दिन देख्छु हारेको सैतान आत्मा चाहिँ बाँचेको मेरो आत्मा चाहिँ बाँचेको जन्मको जीवन हुर्केर आयो सम्हाल्नु कसरी जन्मको जीवन हुर्केर आयो सम्हाल्नु कसरी विगतको दिन सम्झना गर्छु विगतको दिन सम्झना गर्छु मन थाम्नु कसरी मेरो मन थाम्नु कसरी सबैलाई देख्छु फर्केको मात्र नरक चाहिँ हाँसेको लैलै नरक चाहिँ हाँसेको त्यो दिन देख्छु हारेको सैतान आत्मा चाहिँ बाँचेको मेरो आत्मा चाहिँ बाँचेको मरेर जाओस् यो जीवन भरो आत्मा चाहिँ नमरोस् मरेर जाओस् यो जीवन भरो आत्मा चाहिँ नमरोस् अमर आत्मा उडेर जाओस् अमर आत्मा उडेर जाओस् नरकमा नपरोस् लैलै नरकमा नपरोस् त्यो दिन जान्छु ईश्वरको घरमा बादलमा उडेर बादलमा उडेर सबैलाई देख्छु फर्केको मात्र नरक चाहिँ हाँसेको लैलै नरक चाहिँ हाँसेको त्यो दिन देख्छु हारेको सैतान आत्मा चाहिँ बाँचेको मेरो आत्मा चाहिँ बाँचेको त्यो दिन देख्छु हारेको सैतान आत्मा चाहिँ बाँचेको मेरो आत्मा चाहिँ बाँचेको थ्याङ्क यू दादा मगर पनि गाउनुहोस् त मगर र तामाङमा पनि त्यही गीत तामाङमा त आउँदैन मगरमा चाहिँ लास्टको गाइदिन्छु ल दादा ल ल ल सियारानु यो जीवन भरो नरकमा पर्ख्यो सियारानु यो जीवन भरो नरकमा पर्ख्यो पुरानो यो नौ आत्मा भरो नरकमा पर्ख्यो लैलै नरकमा पर्ख्यो बस्दिन नुङ्गे ईश्वर इमान बादलाङ बुरा रङ्गाथ्यो बादलाङ बुरा पटकी डाङ्ले फर्कसे मात्र नरक चाहिँ रिचिनी लैलै नरक चाहिँ रिचिनी बुद्धिन डाङ्ले हारिसे सैतान आत्मा चाहिँ बाँचेছে लैलै आत्मा चाहिँ बाँचेছে थ्याङ्क यू दादा थ्याङ्क यू सो मच गॉड ब्लेस यू ताली बजाएर यो नानीहरूलाई थ्याङ्क यू सो मच शरीरमा मेरो घरमै जन्मेको तर आत्मामा चाहिँ यी घिसिङ परिवारमा हुर्केको है त्यसले गर्दाखेरि यी मेरै परिवार हुन् तपाईले मेरो कहानी सुन्नुभयो भने पनि अचम्म लाग्दैछ त्यसले गर्दाखेरि यी भान्जा भान्जीहरू कोही जन्मेको थिएन यी लासाङ बहिनी मात्रै साना थिए आज यहाँ चिराङबाट उहाँहरूले यो गाना दिइराखेको छ हामीलाई बहुत आशिष सबैलाई देख्छु भड्केको मात्रै नरक चाहिँ हाँसेको नि लैलै नरक चाहिँ हाँसेको
हो कि होइन भन्नुहोस् त? यो दिनहरूमा नरक चाहिँ हाँ गर्दै हाँस्दैछ। कति मान्छे त लगिसक्यो, भड्केपछि के गर्नु त? त्यसले लगिहाल्छ। प्रभुलाई प्रेम गर्ने मान्छे त अघि पनि हामीले सुन्यौं, माथि नै हामी जान्छ। आमेन। सबैलाई आशिष, विशेष गरी धेरै धेरै आशिष दिउन्। प्रभुको निम्ति भनेर राम्रो डाटा लगाएर भुटानमा कति खर्च? 800 लाग्छ अरे, तर पनि उहाँहरू बसिरहेका छन्। 3 दिनमै सक्छन् प्रभुको निम्ति। यो बहुत आशिषका कुराहरू। हालेलुया। प्रभुको निम्ति खर्च गर्नुहोस्, प्रभुको निम्ति माया गर्नुहोस्, प्रभुको निम्ति जुममा यसरी आउनुहोस् र प्रार्थना गरौँ हामी। प्रभुले धेरै धेरै आशिष दिउन्। र यो समयमा हाम्रा आदरणीय लेन्पो ज्यो नर्बु यहाँनिर हुनुहुन्छ। हजुरलाई यो समय हामी दिन्छौँ। यहाँदेखि उता चाहिँ हाम्रा पास्टर नर्बु दाजु ओहायोबाट, कोलम्बस ओहायोबाट, फ्रेन्च चर्चबाट हुनुहुन्छ। उहाँ हाम्रो बिचमा हुनु चाहिँ बहुतै आदरणीय कुरा हो र एकदमै आशिषको कुरो छ। आज अघिदेखि नै यहाँ हुनुहुन्छ, अस्तिदेखि नै उहाँ यहाँ हुनुहुन्छ हामीसँग, र यसरी हामीलाई सरसल्लाह दिनुहोस्, यसरी प्रभुको वचनबाट आशिष दिनुहोस् भनिकन उहाँलाई हामी ताली बजाएर स्वागत गर्दछौँ। धन्यवाद। म तपाईहरुको समक्षमा जय मसीह भन्न चाहन्छु। एकदमै जय मसीह भन्न चाहन्छु। तपाईहरुले सुन्दै हुनुहुन्छ होला? सुन्दै हुनुहुन्छ? हात उठाइदिनुहोस् त। ओके, सुन्दैछौँ। धन्यवाद। म तपाईहरुको समक्षमा यो स्क्रिन पनि शेयर गर्दैछु। तपाईहरुलाई सायदै यो स्क्रिन एकछिन पर्खिदिनुहोस्, अलिकति यहाँ गडबडी भइहाल्यो। स्क्रिन शेयर गर्दैछु मैले तपाईहरुको समक्षमा। तपाईहरुको माझमा यसरी वचनबाट बोल्दैछु म। प्रभुलाई धन्यवाद। मैले पास्टर जोन मगरलाई भनिसकेको छु, उहाँले एकदमै सराहनीय सेवाकाई गरिरहनु भएको छ, मानिसको दृष्टिमा होइन, परमेश्वरको दृष्टिमा। र यसरी हामी यस्तो बेलामा पनि यो माध्यमबाट जोडिनु भनेको चाहिँ एकदमै सराहनीय कुरा छ, प्रभुलाई महिमा दिने कुरा हो। नेपाल, भुटान, इन्डिया अनि युएसए को कुना कुनाबाट हामी यसरी क्यानाडाबाट जोडिएका छौँ र अरू विदेशबाट सिङ्गापुर यावत देशहरूबाट जोडिएका छौँ। प्रभुलाई धन्यवाद। म नर्बु तामाङ अहिले कोलम्बस ओहायोमा बस्दछु। यहाँ हाम्रो 2टा मण्डली छ, करिबन हाम्रो 40 परिवार हामी छौँ र अर्को 2टा बहिनी मण्डलीहरू पनि छन् र हामी यसरी वृद्धि हुँदै गइरहेका छौँ। प्रभुले आशिष दिइरहनु भएको छ। संकष्टको घडीमा पनि प्रभुलाई धन्यवाद होस्। र विशेष गरिकन म तपाईहरुको समक्षमा प्रेमिलो परमेश्वरले हाम्रो जीवनमा किन दुष्टता र कष्ट अनुमति दिनुहुन्छ, दुष्टता र कष्ट आउन अनुमति कसरी दिनुहुन्छ, किन दिनुहुन्छ भन्ने बारेमा बोल्दैछु। मैले एक दुई ठाउँमा अलरेडी बोलिसकेको छु। Why loving God allow evil and suffering in our lives? परमेश्वरले हाम्रो जीवनमा यो दुष्टता र कष्ट आउन किन अनुमति दिनु भएको होला? एउटा प्रश्न उठ्न सक्छ। हामीले यत्रो विश्वास गरेका छौँ के परमेश्वरलाई यो पेन्डेमिकको बारेमा थाहा छैन र? आँखा चिम्लनु भएको छ। उहाँका जनहरू पनि प्रभुमा सुतिरहेका छन् अहिले। के उहाँलाई थाहा छैन र? के उहाँ अन्तर्यामी परमेश्वर हुनुहुन्न र? यी कुरामा हामी विश्लेषण गर्नेछौँ प्रिय। र विशेष गरिकन तपाईहरुको समक्षमा म यो 20 मिनट जस्तो समय लिइरहेको छु। दुःख भोग्न कसलाई मन पर्छ र, हैन? तर ईसाई जीवन चाहिँ प्रिय गुलाबको ओछ्यानमा सुतिरहने जीवन चाहिँ होइन। गुलाबको बेडमा है, रोज बेडमा जहिले पनि हनीमुन मनाइरहने जीवन चाहिँ होइन प्रिय। संकष्ट, दुःख
एकदमै आउँछ। हामीले यो विचार गर्नुपर्दछ। संसारमा रहँदा दुःख र कष्टको अपेक्षा गर भनेर वचनमा उल्लेख गरिएको छ। यो संसारमा रहँदा त दुःख र कष्टको अपेक्षा, आशा र अनुभव हामीले गर्नै पर्छ। कुनै पनि सुख शान्ति नै हुन्छ, जहिले पनि निको मात्रै हुन्छ, आनन्द मात्रै हुनुहुन्छ, जहिले पनि तृप्त मात्रै हुन्छ, जहिले पनि हामी अगाएको मात्रै हुन्छौँ, जहिले पनि पुगिसरी मात्रै हुन्छौँ भनेर वचनले कहिले पनि कहीँ पनि दाबी गरेको अवस्था छैन। संसारमा रहँदा दुःख र कष्टको अपेक्षा गर भनेर वचनले भन्दछ। प्रियो, हामी किन सङ्कष्ट भएर जानुपर्छ? बुदागत रूपमा म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। स्क्रिनमा देखिरहनु भएको होला। विशेष गरिकन 1 नम्बरमा हामीले कष्ट भोग्दा अरूलाई सान्त्वना दिन सकिन्छ। हामीले कष्टबाट भएर जाँदाखेरि, दुःख पीडा भोग्दाखेरि, प्रभुमा रहिरहँदाखेरि अरूलाई सान्त्वना दिन सकिन्छ। दोस्रो कोरिन्थी 1:3-7 पद म पढ्दैछु तपाईहरुको समक्षमा। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौं। किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौं, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौं। हामीले दुःख पायौं भने यो तिमीहरूका सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौं भने पनि त्यो तिमीहरूका सान्त्वनाका निम्ति हो। हामीले भोगेका त्यही दुःखहरू तिमीहरूले धैर्य साथ सहन गर्दा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ। तिमीहरूका निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौ कि जसरी तिमीहरू हाम्रा दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमीहरू सहभागी हुनेछौ। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौं, ढाडस दिन सकौं, उत्साह दिन सकौं। कसले उत्साह दिन्छ? कसले सान्त्वना दिन्छ? जो चाहिँ त्यो दुःखबाट भएर गएको छ। प्रिय, दुःख भोगेकै छैन, कष्टको अनुभव गरेकै छैन, अपोग, खाँचो, अभाव, रोग, पीर, मर्काको अनुभव गरेकै छैन भने त्यो व्यक्तिले अरूलाई सान्त्वना दिन सक्दैन। यो सानो खण्डमा मैले गन्ती गर्दै थिएँ, 7वटा शब्द सान्त्वना, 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 कम्फोर्ट, कम्फोर्ट, कम्फोर्ट 7 चोटि दोहोरिएको छ। परमेश्वरले सान्त्वनालाई कसरी चाहिँ प्राथमिकता दिनुहुन्छ? पवित्र आत्माको अर्को नाम नि प्रिय, प्याराक्लेटस, काउन्सिलर, कम्फोर्टर। प्याराक्लेटस भनेको चाहिँ ग्रीक भाषामा वान हु कम्स बिसाइड मी, मेरो सामुनेमा आइदिनु हुने, मसँग रहिदिनु हुने। प्यारा, बिसाइड, क्लेटोस, मलाई मेरो बिसाइडमा मलाई बोलाइदिनु हुने। कम्फोर्टर, काउन्सिलर, पवित्र आत्माको एउटा गुण। प्रिय, पवित्र आत्मा परमेश्वरबाट, पवित्र जनहरूबाट हामीले सान्त्वना प्राप्त गर्छौं, अरूलाई सान्त्वना दिन सक्छौं। यो इतिहास बन्नेछ भोलि गएर। यस्तो प्रकारको पेन्डेमिक हरेक 1 सेन्चुरीमा दोहोरिन्छ। 1918 मा तपाईले हिस्ट्रीमा पढ्नुहोस्, स्पेनिस फ्लूले संसार त्यति बेला निमिट्यान्न बनाएको थियो। अहिलेको भन्दा धेरै मानिसहरू मरेका थिए। एक्ज्याक्टली 1918 मा, 19 मा, 20 मा, यु क्यान गुगल इट। हरेक सेन्चुरीमा, हरेक शताब्दीमा यो महामारी दोहोरिन्छ। प्रिय, हामी चाहिँ धन्य हौं यो महामारीबाट भएर गइरहेका छौं, ताकि अरूलाई इतिहास बताउन सक्छौं, अरूलाई सान्त्वना दिन सक्छौं प्रभुमा भएर। प्रिय, हामीले यो भोगिरहेको कष्ट
ले चाहिँ अरूलाई सान्त्वना दिन सक्छौँ। 2 शब्द इन्करेजमेन्टको शब्द बोल्न सक्छौँ, 2 शब्द आशिषको कुरा बोल्न सक्छौँ। तर पहिला आफूले भोगेको हुनु पर्यो। We have to go through this first. हामी आफै यो बाटो भएर जानु पर्दछ, दुःख कष्टबाट भएर जानु पर्दछ। हामी प्रायले दुःख कष्ट भोगेका छौँ। भोक भनेको के हो, भोकमरी भनेको के हो, असहाय पीडा भनेको के हो, टुरापन भनेको क्या हो, विधवापन भनेको के हो, घर गुमाउनु देश गुमाउनु भनेको के हो, गोजीमा रुपियाँ पैसा खल्तीमा रुपियाँ पैसा नहुनु भनेको के हो, भोको पेट भनेको के हो, घर आफ्नो घर बास नहुनु भनेको के हो, ताकि अहिले हुँदा हामीले अरूलाई सान्त्वना दिन सक्छौँ। प्रिय, हामी हेर्दै जानेछौँ। प्रिय, अर्को कुरो, कष्टले हाम्रो चरित्रलाई बलियो पार्दछ। थुप्रै पदहरू छ भजन सङ्ग्रह 119 बाट, तर म रोमी 5 को विशेष गरिकन रोमी 5 को 3, 4, 5 म पढ्न चाहन्छु। रोमी 5 अध्यायको 3, 4, 5 पद म पढ्दैछु। रोमी, कष्टले हाम्रो चरित्रलाई बलियो पार्दछ, आशाले हामीलाई निराशा गराउँदैन। अलिकति माथिबाटै पढ्दैछु म 2 पदबाट। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यदि मात्र होइन, तर हामी आफ्ना सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र उत्पन्न गराउँछ, चरित्रले आशा उत्पन्न गराउँछ, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। पहिला सङ्कष्टबाट भएर गएको कुरा अन्तिममा त्यसको बाई प्रोडक्ट चाहिँ के रहेछ? प्रेम। प्रेम, प्रिय, लभ। तर बीचमा यो सङ्कष्टले हामी दरिलो हुन्छौँ, सङ्कष्टले हामीलाई सहनशीलतामा ल्याउँछ। सहनशीलताले परिपक्व भएको मान्छेको जीवनमा चरित्र हुन्छ, क्यारेक्टर हुन्छ। त्यो क्यारेक्टरले हामीलाई आशा दिन्छ। वी आर पिपल अफ होप। हामी आशाका मानिसहरू हौँ। आशा नहुने जस्तो विलाप गर्नु पर्दैन। वी आर पिपल अफ होप। होप भन्ने कुरा चाहिँ कति धेरै छ। वास्तवमा अरूले हामीलाई खिसी गरेर पनि भनोस्, तिमीहरू आशे हो, हामी आशा गर्छौँ, प्रभुको आगमनको आशा गर्छौँ, आशिषको आशा गर्छौँ। वी आर पिपल अफ होप। अनि यो होपले चाहिँ प्रेम उत्पन्न गराउँदछ पवित्र आत्माको शक्तिद्वारा। कष्टले हाम्रो चरित्रलाई बलियो पार्दछ। चरित्र मात्र होइन, हाम्रो सहनशीलतालाई बलियो पार्दछ, आशालाई बलियो पार्दछ, प्रेमलाई बलियो पार्दछ। प्रिय, एउटा अग्राँटको रुख तपाईँले विचार गर्नुहोस्। भुटान, नेपाल, इन्डियातिर हुन्छ डाँडामा अग्राँटको रुख अथवा चिलाउनेको रुख। त्यो सानो बिरुवाले सानैबाट असिना पानी, चैत वैशाखको होरी बतास खेपेको हुन्छ। सानै बिरुवाबाट त्यसले होरी बतास, असिना पानी, बर्सात खेपेको हुन्छ, घाम पानी खेपेको हुन्छ। त्यो बढ्दै गइसकेपछि त्यसको जरा एकदमै बलियो हुन्छ। त्यो नामै त अग्राँट, एकदमै कठोर हुन्छ। कुनै रीतिले पछिबाट त्यो रुख ढल्न सक्दैन। प्रिय, बलियो बलियो डाँडामा बसालिएको रुख जस्तो बलियो, सङ्कष्ट आइपर्दा पनि बलियो। कष्टले हाम्रो चरित्रलाई बलियो पार्दछ। प्रिय हो, बलियो पार्दछ। यो अहिलेको पेन्डेमिकले हामीलाई बलियो बनाएको छ। मैले पनि 3टा अब आउने यो आइतबार बेलुकी तेस्रो सिरिज हुन्छ। मलाई धेरै मास चाहिँदैन, तर हामी 20 जना विभिन्न भुटान, इन्डिया, नेपाल, विभिन्न देशबाट हामी एउटा विषयमा हामी सिक्दैछौँ। फर्स्ट सेसनमा हामीले अस्ति यसको पोजिटिभ भाइब छलफल गर्यौँ। पेन्डेमिकले तपाईलाई के पोजिटिभ भाइब दियो त? लेट अस नट बी नेगेटिभ।
पेसिमिस्ट हुने होइन, लेट अस बी अप्टिमिस्ट, शेयर समथिङ पोजिटिभ इन यर लाइफ। अनि अस्ति हामीले परमेश्वरको बुलहाटको बारेमा हेरेका छौँ। यो आइतबार हामी हेर्दैछौँ एपेस्ट अथवा पञ्चदलीय सेवकाईको बारेमा हेर्दैछौँ। कन्टेम्पोरेरी बुझाइ के छ, बिब्लिकल बुझाइ के छ, मान्छेको प्र्याक्टिस के छ, हामी डिस्कस गर्दैछौँ। एउटा फोरम हो प्रिय। अनि मैले भन्नु खोजेको चाहिँ कष्टले हाम्रो जीवनमा चरित्र निर्माण गर्दछ प्रिय, बलियो बनाउँदछ। हामी बलियो हुनु पर्दछ, तर अनुभव गर्नु पर्दछ, दुःख सुख अनुभव गर्नु पर्दछ प्रिय। परमेश्वरले हामीलाई आशिष दिनुभएको अर्को पनि कुरा छ। अनन्त महिमाको झल्को दिनलाई हामीले अहिले दुःख खेप्नु पर्छ। रोमी 8 को 17-18 है, रोमी 8 को त्यही एक पन्ना तपाईले पल्टाउन सक्नुहुनेछ। रोमी 8 अध्यायको 17 र 18 पद। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौ भने त तिमीहरू उहाँसँगै महिमित पनि हुनेछौ। 18 पद, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। 18 पद, जुन महिमा प्रकट गरिनेछ त्यससँग, त्यो महिमासँग वर्तमान समयका कष्टहरू, यो पेन्डेमिकले ल्याएको दर्द दुखाइ पीडाहरू तुलना गर्न योग्यका छैनन्। This pandemic is nothing in comparison with the glory of God. है, what a positive, हैन? यो पेन्डेमिकले ल्याएको दर्द दुखाइ, यो लकडाउन, यो आर्थिक मन्दी, समस्या, बेरोजगारी, रोग बिमार, कष्ट is nothing in comparison with the glory of God that we are going to see one day, that we are going to experience one day. एक दिन जुन महिमामा हामी प्रवेश गर्नेछौँ, येशूको महिमामा प्रवेश गर्नेछौँ, यस वर्तमानको समयको पेन्डेमिक, यस समयको कोरोना भाइरसको कष्ट तुलना गर्न पनि योग्यको छैन। नो कम्प्यारिजन, वे डाउन। त्यति बेला हामी भन्ने हो र, अरे पेन्डेमिकले हामीलाई त्यति साह्रो सताएर, त्यति साह्रो दुःख पायौँ र हामीले। किनभने परमेश्वरको महिमाले हामीलाई माफ गर्नेछ। The glory of Jesus covers like a blanket, thick blanket. Even we don't remember any kasta, any dukha, any struggle, any suffering. तुलना गर्न योग्यको नै छैन। Let us be positive. Right? Let us be positive, प्रिय। Positive vibe. म त प्रभुलाई धन्यवाद दिन्छु यस्तो समयको लागि। Lord, in history, you are enabling me to go through this kind of situation. यो प्रकारको एक्सपिरियन्सबाट भएर तपाईं प्रभुले मलाई जान दिइरहनु भएको छ। I am very fortunate. हो, होशियारी गर्नुपर्छ। तर हामीले इतिहास गरिरहेका छौँ। इतिहासको एउटा कालखण्डबाट हामीले भएर गइरहेका छौँ। Let us be positive. Let us thank God for this. अनन्त महिमाको झल्को दिनलाई हामीले अहिले दुःख खेप्नु पर्छ। अनन्त जीवनको त इटर्नल ग्लोरी को त्यो ग्लिम्स हामीले पाउनको लागि यो अलिकति सानो छेस्का, सानो पेन्डेमिकबाट हामी भएर गइरहेका छौँ प्रिय हो। अर्को कुरा, कष्टबाट भलाइ उत्पन्न हुन सक्दछ। रोमी 8 को 28 पद, हामीलाई थाहा छ यो कन्टै छ। Those who love God, at the end, everything will be okay. Everything will be positive. भलाइ नै उत्पन्न हुन्छ। रोमी 8 को 28 पद। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। At the end of the day,
हामी परमेश्वरको जनहरूलाई, परमेश्वरको परमेश्वरलाई प्रेम गर्नेहरूलाई, परमेश्वरको अभिप्राय अनुसार बोलाइएकाहरूलाई, हामी कल्ड वान्सहरूलाई हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ है, भलाइ नै गर्नुहुन्छ। तपाईहरुले र मैले अनुभव गरेको छौं कि छैन, परमेश्वरले कतिचोटि नि हामीलाई सिउँडी दिनुहुन्छ, सिउँडी क्याक्टस, हाम्रो नरम हातमा सिउँडी दिनुहुन्छ, हामीले समात्नु पर्छ प्रिय। सिउँडी भनेको चाहिँ एकदमै सबैभन्दा हार्स, सबैभन्दा कठोर फूल हो क्याक्टस। त्यसलाई छुनु, त्यसलाई सम्हाल्नु, त्यसलाई बोक्नु, धीरज भएर बोक्नु, त्यसलाई पेसेन्टली त्यसलाई क्याक्टसलाई समात्नु सम्हाल्नु चाहिँ गाह्रो हुन्छ। तर त्यो क्याक्टस समात्दै जानुहोस्, समात्दै जानुहोस्, त्यो क्याक्टसबाट यस्तो फूल फुल्छ। तपाईले बोटानिकल स्टडी गर्नुभएको छ भने कुनै पनि फूल क्याक्टसको फूलसँग तुलना गरेर हुँदैन इन टर्म्स अफ ड्युरेसन। यति धेरै लामो फुल्छ क्याक्टसले, फुल्दैन फुल्दैन फुल्दैन, फुलिसकेपछि क्याक्टसले यति सुन्दर फुल्छ, यति लामो समय अवधिको लागि फुल्छ कि अरू फुलहरू बिहान कोपिला आएर बेलुकी ओइल्याएर झरिहाल्छ। क्याक्टस कहिले पनि झर्दैन। क्याक्टसको फुल अति महत्त्वपूर्ण हुन्छ। क्याक्टस भनेको चाहिँ त्यसको नेचर, त्यसको एउटा सिग्निफिकेन्स चाहिँ के हो भने नि, त्यसको विशेषता के हो भने एन्ड्युरेन्स, सहने शक्ति भएको, पेसेन्स, धीरज भएको, एउटा हार्स क्लाइमेटमा, अनुकूल वातावरणमा, विपरीत वातावरणमा, वेदरमा रहने फूल हो। सुन्दर फूल भएर फक्रन्छ। त्यो घिनलाग्दो त्यो बिजाउने काँडादारी क्याक्टस यदि हामीले सहनशीलतामा ग्रहण गर्यौं भने परमेश्वरबाट सुन्दर फूल बनेर त्यो फुल्दछ। तपाईलाई तपाईको नरम, तपाईको सुन्दर हातमा, हत्केलामा कसैले लार्वा किरा, झुसुल किरा राखिदियो भने तपाईलाई समात्नु मन पर्छ? पर्दैन। घिनलाग्दो हुन्छ, चिलाउँछ, बिजाउँछ प्रिय। तर त्यसलाई तपाईले थामिराख्नुहोस्, थामिराख्नुहोस्, थामिराख्नुहोस्। सुन्दर पुतली भएर त्यो उडेर जान्छ। कलरफुल पुतली भएर त्यो लार्वा उडेर जान्छ प्रिय। एट द एन्ड अफ द डे रोमी 8:28 अनुसार हामी विश्वासीहरूको निम्ति भलाइ नै उत्पन्न हुन्छ। अहिले पोजिटिभ हेर्नुहोस् त, अहिले हामीले के देख्यौं? वी आर रिडिफाइनिङ द मिनिङ अफ चर्च। यो पेन्डेमिकले के अवसर दिएको छ? हामीले मण्डलीको परिभाषालाई, हाम्रो बुझ्ने शक्ति सामर्थ्यलाई, हामीले बुझेको कुराहरूलाई रिडिफाइन गरेर पुनर्परिभाषा गर्ने मौका दिइरहनु भएको छ। फ्यामिलीको महत्त्व के रहेछ त? घरमा बस्दा रहँदा लकडाउनमा परमेश्वरले हामीलाई फ्यामिलीको महत्त्व दिइरहनु भएको छ। संगतिको महत्त्व के रहेछ त? त्यो बुझ्ने मौका दिइरहनु भएको छ। इभन परमेश्वर को हाम्रो बुझाइ, परमेश्वर प्रतिको हाम्रो बुझाइ, वी आर रिडिफाइनिङ, फेरि पुनर्भाषित हामीले गरिरहेका छौँ प्रिय। इभन यो गभर्मेन्टको साइन्टिफिक टेक्नोलोजिकल हस्पिटल्सहरू, रिसर्चहरू, वी आर रिडिफाइनिङ, वी आर रिभ्युइङ। अमेरिका सरकारले रिभ्यू गरिरहेको छ हस्पिटलको स्ट्रक्चर्सहरू। अमेरिकन गभर्मेन्ट्स forcefully, compulsorily reviewing, re-evaluating the structure, health, scientific centers because of this situation, and which is good. रोमी 8:28 पद अनुसार है, संगतिको महत्त्व के रहेछ हामीले बुझिसकेको छ। कहिले मण्डली खुल्छ र हामी गएर विश्वासीहरूलाई अङ्कमल गरौँ, सँगै बसेर संगति गरौँ है, छुएर संगति, टेन्जिबल संगति गरौँ भन्ने हामीलाई लागिरहेको छ प्रिय। वी आर रिडिफाइनिङ, हाम्रो हेर्ने दृष्टिकोण, हाम्रो चस्मा बदल्नु पर्छ अब, which is good. रोमी 8:28 पद अनुसार प्रभुले हामीलाई आशिष दिनुभएको छ। अझै उदाहरणको निम्ति नाओमीकी परिवार मोआब देशमा जान्छ अनि सबैजनाको नाश हुन्छ। आफ्नो एक बुहारी रुत मात्र आफ्नो साथमा फर्किने गरिकन नाओमीलाई पछ्याइकन जान्छे, इजरायलमा आउँछ
उनी रुथको कोखबाट पछि यसको जन्म हुन्छ। नाओमीको अवस्था विचार गर्नुहोस्। एलिमेलेक र नाओमी आफ्ना दुई छोराहरू लिएर माल्होन र किल्योन लिएर बेथेल, यहुदाको बेथेलबाट उनीहरू मोआब देशमा बसाइ सर्दछ। रुथको पुस्तक अनुसार परमेश्वरको ब्रेड अफ हाउस अफ ब्रेड छोडेर मोआबमा जानु चाहिँ यहुदीहरू एकदमै नराम्रो थियो। तर त्यो परमेश्वरको योजनामा थियो। परमेश्वरले योजना गर्नुभएको थियो। यो परिवार मोआब देशमा गयो, अन्य जाति मूर्ति पूजक देशमा, बागी देशमा बसाइ सरेर गए रोटीको खोजीमा, रोटीको खोजीमा। तर त्यहाँ गएर नाओमीले आफ्नो श्रीमान एलिमेलेक गुमाए। अलिक समयपछि उनले आफ्नो दुई छोराहरू पनि गुमाए, मल्होन र किल्योन पनि गुमाए। मोआबी स्त्रीहरू बिहा गरिसकेका थिए, ओर्पा र रुथ बिहा गरिसकेका थिए छोराहरूले। यति बेला कल्पना गर्नुहोस्, रुथलाई माफ गर्नुहोस्, नाओमीलाई कत्रो ठुलो वज्रपात भयो। देश छोड्नु पर्यो, देश छोडेर विदेशमा अरूको नौलो देशमा ठाउँमा पुगेर आफ्नो श्रीमान गुमायो। श्रीमान मात्र होइन, दुई जवान छोराहरू गुमायो। नाओमीको जीवनमा अन्नको मात्र अनिकाल परेन प्रिय, घरमा पुरुषको अनिकाल पर्यो। आई सैल्यूट विडोज है। परमेश्वरले नि विधवा टुरालाई प्रेम गर्नुहुन्छ। परमेश्वरले परदेशीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले सीमांकृत व्यक्तिहरूलाई प्रेम गर्नुहुन्छ। गॉड लव्स मार्जिनलाइज्ड। परमेश्वरले पीडित उत्पीडितलाई, दलितलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले टुरा विधवालाई प्रेम गर्नुहुन्छ। परमेश्वरले नाओमीलाई त्यत्तिकै हेरी छाड्नु भएन। परमेश्वरले सम्हाल्नु भयो, नाओमीलाई आशिष दिनुभयो। नाओमी अन्नको मात्र अनिकालबाट भएर गएन, नाओमी पुरुषको मात्र अनिकालबाट भएर गएन, अझै धेरै खेप्नुपर्छ, खिसी खेप्नुपर्छ। फेरि आफ्नो ठाउँमा फर्केर जान्छे आफ्नो बुहारीलाई लिएर। अनि त्यति बेलाका मानिसहरूले भन्छ, ओ नाओमी होइन, नाओमी होइन, नाओमी होइन, ऊ त गएको थियो, कतै खिसी गरेको थियो, फेरि फर्केर आएछ, फेरि फर्केर आएछ। अनि त्यति बेला नाओमीले भन्दछ, मलाई नाओमी नभन, मलाई मारा भन। मारा भनेको चाहिँ बिटरनेस। मिनिङ अफ मारा इज बिटरनेस। मलाई तितोपन भन, मलाई खल्लोपन भन, मलाई रित्तोपन भन, मलाई मेरो केही पनि छैन। तर वास्तवमा परमेश्वरले यो सबै सिनहरूबाट परमेश्वरले काम गर्दै जाँदा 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 अन्तिममा रुथको बोआजसँग विवाह हुँदछ। तर मत्तीको पुस्तक 1 अध्यायको 5 पद, यो 1 अध्यायको जियोनोलोजी अफ जीसस क्राइस्ट, येशू ख्रीष्टको वंशावलीको सूचीमा नि रुथको नाम सूचितकृत हुँदछ, लिस्ट आउट हुँदछ प्रिय। मत्ती एउटा कठोर खाँटी यहुदी हो। यहुदी प्रचारकले, यहुदी लेखकले किन अन्य जाति मोआबीको त्यही पनि स्त्रीको नाम सूचीकृत गर्नु पर्थ्यो त? रुथको नाम सूचीकृत भएको छ। कसको जियोनोलोजीमा? कसको वंशको सूचीमा? येशू प्रभुको वंशको सूचीमा रुथको नाम उल्लेख गरिएको छ। वास्तवमा स्त्री जातिको नामै नलिनु पर्ने यहुदीले, लेखकले, मत्तीले मोआबी स्त्रीको त नामै नलिनु पर्ने। तर परमेश्वरको योजना हेर्नुहोस्, दुःखबाट भएर जाँदा लामो कालान्तरमा, समयको कालान्तरमा परमेश्वरको योजना परमेश्वरले गरी छाड्नुहुन्छ। हाम्रो पुस्तामा हामी देख्दैनौँ। हाम्रो दर सन्तान पछि, हजारौं पुस्ता पछि परमेश्वरले हाम्रो जीवनमा कति काम गर्नुहुन्छ। अहिले हामीले प्रार्थना गर्नु छोड्नु हुँदैन। मेरा छोरी बिग्रो, मेरा छोरा बिग्रो भनेर प्रार्थना गर्नु छोड्नु हुँदैन। कीप अन प्रेइङ, कीप अन क्लिङ्गिङ अन टु गॉड।
एक दिन त्यही सन्तान दर सन्तानबाट परमेश्वरले त्यस्ता सन्तान दर सन्तान उत्पन्न गर्नुहुन्छ जसले चाहिँ परमेश्वरलाई प्रेम गर्छन्। यद्यपि हामीले देखेन, अब्राहमले सबै कुरा देखेका थिएन प्रिय, तर विश्वास गरेका थिए कि उनले चाहिँ उनको सन्तानहरूले चाहिँ आशिष पाउनेछ, इजरायली बन्नेछन्। अब्राहमको सन्तान, अब्राहमलाई केही पनि थाहा थिएन। अब्राहम डिड नट एक्सपिरियन्स, डिड नट सी एनिथिङ, तर उनको विश्वासको आँखाले उनले हेरेका थिए प्रिय। प्रभुलाई धन्यवाद। म अब अन्तिम कुरा पढ्दैछु। हामीले वर्तमान परिस्थितिलाई बदल्न सक्दैनौँ, तर परमेश्वरले परिस्थितिद्वारा हामीलाई बदल्न सक्नुहुन्छ। केही पनि गर्न सक्दैन। Nobody can control this pandemic. है, nobody can control. So far nobody has been able to control this pandemic situation. मै हुँ भन्ने देशहरूले घोडा टेकेको छ, अमेरिकाले सिकिरहेको छ, तर परमेश्वरले परिस्थितिद्वारा, यो सिचुएसनद्वारा हामीलाई बदल्न सक्नुहुन्छ, चाहनुहुन्छ। यो सिचुएसनबाट हामीले के सिकिरहेका छौँ? let us open our hearts and minds and eyes and grasp that from God to change ourselves, to look differently. अघिको भन्दा, हिजोको अवस्था भन्दा फरक प्रकारले हेर्नको लागि संसारलाई, जीवनलाई, जीवनको महत्त्व, संसारको महत्त्व, संगतिको महत्त्व, परिवारको महत्त्वलाई हेर्नको लागि परमेश्वरले अर्कै ग्लास दिनुभएको छ, अर्कै दृष्टिकोण दिनुभएको छ, अर्कै पर्सपेक्टिभ दिनुभएको छ प्रिय। अब अन्तिम म तपाईहरुलाई बताउन गइरहेको छु। माफ गर्नुस्। यूहन्ना 16 को 33 पद तपाईहरुको समक्षमा पढ्दैछु। यूहन्ना 16 को 33 पद। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई संकष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आफ्ना चेलाहरूलाई प्रभुले भन्दै हुनुहुन्छ शान्तिको कुरा। अझै 21-20 पदमा आएर प्रभु यीशु ख्रीष्ट बौरी उठिसक्नु भएपछि उहाँले दिनुभएको शालोमको कुरा, शालोम दिनुहुन्छ। येशूले शालोम दिनुहुन्छ बिकज he is the prince of peace। मान्छेले शान्ति कहीँ पनि प्राप्त गर्न सक्दैन। अहिले ठुलो ठुलो रिसर्च सेन्टर, ठुलो ठुलो हस्पिटलबाट शान्ति छैन, आशा छैन। धन दौलतबाट आशा शान्ति छैन। आयस आराम, घर, गाडी, एसी, हिटिङ सिस्टम, सबै प्रकारको सुरक्षा संरचनाबाट, है, सेफ्टी स्ट्रक्चरबाट शान्ति छैन। हामी कति सफा ठाउँमा बसेका छौँ, छिनछिनमा हामी सफा गर्छौँ, यति हाइजेनिक सिचुएसनमा बसेका छौँ हामी। तर खोइ त अझै त्रसित छौँ त। यो कोरोना कहाँबाट आउँछ? यो फोहोर मैलाले आउने होइन रहेछ यो, हेर्नुहोस् त। तर शान्ति चाहिँ यीशु ख्रीष्टमा मात्रै छ, किनभने यीशु प्रभु मात्रै शान्तिको स्रोत हुनुहुन्छ। यसै कारण म जहिले पनि भन्न चाहन्छु विशेष विश्वासीहरूलाई, शान्तिमा रहनुहोस्। Let your heart be filled with the peace of God। चिन्ता फिक्री कोलाहल एकदमै तनाव होइन। प्रभुको शान्तिको लागि प्रार्थना गरौँ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूमा शान्ति होस्। यीशु ख्रीष्टमा मात्रै शान्ति छ। He is the prince of peace। No other gods and goddesses। अरु देवी देवतामा शान्ति छैन। नो शालोम। उनीहरुमा एकछिन रमाहाट होला, एकछिन खुसी होला, तर शान्ति, दीर्घकालीन शान्ति छैन। किनभने प्रभुले यहाँ उहाँको मुखरबिन्दुबाट निस्केको रेड लेटर वर्ड अफ गड हो यो चाहिँ, है। रेड लेटर वर्ड अफ गड, लोगस हो। अघि हामीले
प्रोभर्ब्स 8 अध्यायबाट हेर्दै थियौँ पास्टरबाट। त्यो बुद्धि, त्यो विस्डम चाहिँ यो संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, स्पष्टसँग भनेको छ। देयर इज नो रोज बेड कम्फोर्ट इन द वर्ल्ड, है। देयर इज नो ग्यारेन्टी अफ रोज बेड कम्फोर्ट इन द वर्ल्ड। तर तिमीहरूलाई सङ्कष्ट हुनेछ। यु हेभ स्ट्रगल, यु हेभ सफरिङ, you have pain, you have weeping, you have tears, you have agony in this world, in this life. तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन, हालेलुया। What a confident, के विश्वास गर्न सक्नुहुन्छ, मैले संसारलाई जितेको छु। Jesus has already won this world, this pandemic, this pain, this agony. अनि यो तर यो साहस गर भन्ने कुरा चाहिँ मलाई एकदमै मैले धेरै अध्ययन गरेँ के प्रिय, म थोरै बोल्छु। साहस गर, अंग्रेजी बाइबलमा, ग्रीक बाइबलमा चाहिँ टेक हार्ट, oh take heart that I have won the world. Take heart literally भनेको त मुटु ल्याऊ, यो मेरो मुटु तिमी कहाँ ल्याऊ, तिमीले ल्याऊ भनेपछि we all people are so chicken hearted. यति साह्रो सानो मुटु चित्तको रहेछौँ कि सानो दुःख आइपर्दा हामी आत्तिहाल्छौँ। सानो पेन्डेमिक आइपर्दा, सानो क्लान्त आइपर्दा, सानो सफरिङ आइपर्दाखेरि हामी विवश हुने रहेछौँ। प्रिय, प्रभुले के भन्दै हुनुहुन्छ, मेरो हृदय तिमीले ल्याऊ। साहस गर भनेको अर्थ चाहिँ मेरो हृदय नै, मेरो मुटु नै तिमीले ल्याऊ र तिम्रोमा ट्रान्सप्लान्ट गर, so that you can bear all this pain and suffering. जसरी उहाँले क्रुसमा बेयर गर्नुभयो नि त, सबै प्रकारका दुःख सङ्कष्ट बेयर गर्नुभएको थियो। प्रिय हो, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर। इङ्ग्लिस बाइबलमा, ग्रीक बाइबलमा चाहिँ टेक माई हार्ट, लिटरली मेरो मुटु ल्याऊ। विचार गर्नुहोस्, तपाईको मुटु चाहिँ, मेरो मुटु चाहिँ ट्रान्सप्लान्ट गरेर येशूको मुटु मेरो मुटुको ठाउँमा चाहिँ ट्रान्सप्लान्ट गरिएको छ भने म कस्तो हुन्छु होला आज। I will no more be chicken hearted. म सानो चिङ्नाको जस्तो हृदय मन लिएर हिँड्दिनँ। प्रिय, you will never be chicken hearted विश्वासी। सानो चल्लाको जस्तो मुटु लिएर तपाईँ हिँड्नु हुने छैन, because you will have heart of God. परमेश्वरले तपाईलाई आशिष दिनुभएको, संसारमा रहँदा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। संसारलाई जित्ने, क्लेम गर्ने चाहिँ यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। अब यहाँ फेरि दुईटा कुरा आउँदछ, यो वचनलाई विश्वास गर्नु कि नगर्नु। यसरी एक्सक्लुसिभ क्लेम गर्ने येशू संसारलाई जितेको छु भन्ने यो पास्ट पार्टिसिपल अलरेडी उहाँले जितिसकेको कुरा उहाँले गर्नुभएको छ। यो कुरालाई विश्वास गर्ने कि नगर्ने। यदि यीशु ख्रीष्टले यो पागलपनमा, if he is simply एउटा म्याडनेसमा उहाँले बोल्नु भएको भने he is just a madman, है। उहाँ एकदमै पागल हो। उहाँ एउटा उहाँको दिल दिमागबाट उहाँले बोलिरहनु भएको छ, why to believe, why to put our faith। तर उहाँ त त्यो म्याडनेसबाट बोल्नु भएको होइन। If he is exclusively claiming and if he is true son of God, why not we put our faith? किन विश्वास नगर्नु उहाँलाई, हामीले उहाँको वचनमा किन विश्वास नगर्नु। साहस गर, मैले संसारलाई जितेको छु। अनि मलाई लाग्छ जीसस, मेरो कन्भिक्सन हो, Jesus is the only one personality, one divinity that who has won the world. प्रभुलाई महिमा भएको होस्। साहस गर्नुहोस्, ढाडस गर्नुहोस्, प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। आमेन, आमेन, धन्यवाद।
आमेन धन्यवाद Let's take over. प्रभुको वचन सुनिसकेका छौँ। कसको यो म्युट भएको छैन कि कस्तो हो यो? प्रभुलाई धन्यवाद होस्। यसरी हामीले प्रभुको सुन्दर वचन पाएका छौँ। हाम्रा पास्टर जो नर्बुबाट, लेन्पो नर्बुबाट प्रभुलाई हामी धन्यवाद दिन्छौँ। लेन्पो भन्ने चाहिँ मिनिस्टर हो है, मन्त्री हो। अनि ती मन्त्री भन्दा पनि ठुलो हौँ हामी। प्रभुको काम गर्ने, साँचो प्रकारले काम गर्नेहरू भुटानमा लेन्पो भन्छ कि मिनिस्टरलाई। यो लेबे लोपेन मात्रै होइन, ओए लेबे लोपेन मात्रै होइन, हामी लेन्पोहरू हौँ। किनभनेदेखि प्रभुको वचनमा स्पष्टसँगले लेखिएका छन्। प्रकाशको पुस्तक 1 अध्यायको तपाईले त्यहाँनिर 19, 20, 22 पदमा तपाईले पाउनु भने प्रभुको हातमा, दाहिने हातमा ती ताराहरू, 7 वटा ताराहरू र सुनका सामदानहरू भन्छन्। अनि ती 7 वटा ताराहरू चाहिँ को हो भन्दाखेरि चाहिँ प्रभुको दासहरू। आमेन। र एकदमै हाम्रा आदरणीय पास्टर बाबु नर्बुलाई धेरै धेरै धन्यवाद दिनेछौँ। प्रभुलाई महिमा होस्। हामी ताली बजाएर धन्यवाद चढाउनेछौँ। हाम्रो बिचमा स्पष्टसँगले तपाईँले नोट गर्नुभयो होला। मेरोमा यहाँ रेकर्ड पनि छ, कतिजना तपाईँ यहाँ लाइभमा पनि गइरहेको छ भनेपछि यहाँ हेर्नुहोस् है, 107 जनाले त यहाँ यसो छिरेको मात्रै हो भनेपछि तपाईँ 107 जनामा हेर्नुहोस् त, 2-2 जना, 3-3 जना भुटानबाट, 3 जना उता के भन्छन् उता नेपालबाट हेर्नुहोस् त कतिजना बसिरहेका छन् भनेपछि यहाँनिर 250 भन्दा पनि। अनि उता लाइभमा हेर्नेहरूले भन्दाखेरि, लाइभमा हेर्ने त हाम्रो त्यहाँनिर लगभग 6000-7000 को फ्रेन्ड छ भनेपछि कतिले आज यी वचनहरू र प्रार्थनाबाट आशिष पाइरहेका छन्। र प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्, प्रभुलाई धन्यवाद होस्। प्रियहरू, प्रभुको दासलाई प्रभुले धेरै धेरै मात्रामा आशिष दिउन्। यो समयमा म छोटो समय रन्जुलाई म दिन चाहन्छु। हाम्रो ब्रदर सूर्यको छोरी रन्जु, उहाँको छोरी छ, एकजना नानी छ र एकदमै आशिषित परिवार उनीहरू। रन्जुलाई म यो मौका दिन चाहन्छु। मलाई समय मागेको थियो नानीले, म यो समय दिन चाहन्छु। म्युट आफै खोल्नुहोस् नानी, कि म यहाँदेखि खोल्दिउँ? ल खोलिदिएँ मैले। हुन्छ गुरुबा, धेरै धन्यवाद। आदरणीय यहाँनिर जुममा उपस्थित हुनुहुने सम्पूर्ण प्रभुका जनहरूमा मेरो जयमसी छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु किनभने परमेश्वरले यो ठुलो अवसर म लगायत मेरो परिवारलाई यो विश्वव्यापी प्रार्थनामा सहभागी हुने एउटा मौका परमेश्वरले हामीलाई दिनुभयो। अनि त्यसको लागि म एकदमै परमेश्वरप्रति धन्यवादी छु किनभने परमेश्वरले हामीलाई प्रभुका जनहरूसँग यसरी सहभागी गराएर प्रार्थनामा अनि यसरी वचनमा हुर्काइराख्नु भएको छ। अनि हामी एकदमै धन्यवादी छौँ। अनि यहाँनिर छोटो समय गुरुबाले दिनुभयो, गुरुबालाई पनि एकदमै धन्यवाद। यो छोटो समय चाहिँ मेरो एकदमै छोटो दर्शनलाई सेयर गर्नको निमित्त परमेश्वरले मलाई अगुवाई गर्नुभयो। अनि यो समयलाई मैले लिन सकिराखेको छु। अनि यो छोटो दर्शनलाई चाहिँ सेयर गर्न गइराखेको छु। अनि यो दर्शन चाहिँ हिजो राति मैले देखेकी थिएँ। अनि यसलाई म बाँड्ने कोसिस गर्दैछु। अनि यो दर्शनमा चाहिँ मैले अन्त्यको समयहरूलाई देखिराखेकी थिएँ। त्यो एउटा यस्तो अवस्थाहरू थियो, परिस्थितिहरू थियो कि अन्त्यको समयहरू जहाँ चाहिँ मान्छेहरू एकदमै
डराइराखेका थिए, कसैको मुहारमा पनि खुसीको कुराहरू थिएन, कसैको मुहारमा पनि त्यो एउटा सेटिस्फ्याक्सन हुन्छ नि, त्यो एउटा ढुक्कपनाको कुराहरू थिएन। अनि त्यहाँनिर मान्छेहरू एकदमै भौतारी राखेको, कोही झगडा गरिराखेको, कोही चाहिँ हातमा बन्दुक लिएर हिँडिराखेको, अनि त्यस्तो खालको अवस्थाहरू थियो। त्यो एउटा अलिकति अँध्यारो अवस्था पनि थियो, अनि उज्यालो नै थिएन, बाहिर हेर्दाखेरि चाहिँ एकदमै अँध्यारो थियो। अनि त्यो अवस्थामा चाहिँ मैले मेरो आफ्नै परिवारलाई देख्ने मौका पाएँ। अनि म र मेरो परिवार चाहिँ त्यहाँनिर सँगै थियौँ, अनि हामी परिवार चाहिँ बसेर सङ्गति गर्दै थियौँ। अनि त्यहाँनिर हाम्रो बाबाले चाहिँ वचन खोलेर त्यसबाट केही पदहरू हेर्दै हुनुहुन्थ्यो। अनि त्यो पदहरू हेर्दै गर्दाखेरि त्यहाँनिर यस्तो खालको लेखिएको थियो कि येशूको खातिर चाहिँ हामी काटिनुपर्छ। भन त यहाँनिर पहिलो पत्रुस 3:13-17 हामी हेर्छौँ भने त्यहाँनिर प्रभु येशूको खातिर काटिनुपर्ने, मारिनुपर्ने, सतावटमा परिनुपर्ने कुराहरू त एकदमै लेखिएको छ। तर त्यो दर्शनमा चाहिँ यस्तो थियो कि प्रभु येशूको खातिर चाहिँ हाम्रो हातहरू चाहिँ काट्नुपर्छ अथवा खुट्टाहरू चाहिँ काट्नुपर्छ, त्यस्तो लेख्यो। मेरो दर्शनमा चाहिँ त्यस्तो लेखेको रहेछ वचनमा। अनि मेरो परिवार चाहिँ एकदमै त्यसको लागि तयार गर्दै हुनुहुँदो रहेछ अरे। अनि म चाहिँ त्यसमा एकदम डराइराखेको थिएँ। हुन त वचनमा त्यसो लेखेको त छैन, तर त्यो दर्शनमा चाहिँ त्यसो देखेको थिएँ। अनि मैले यो सेयर गर्नुको एउटा कारण चाहिँ यहाँनिर प्रभुको दासहरू हुनुहुन्छ, पास्टर बुवाहरू, एल्डर बुवाहरू, यहाँनिर विभिन्न लिडर्सहरू हुनुहुन्छ। अनि म एकदमै यो अनुरोध पनि गर्न चाहन्छु कि दर्शनमा मैले देखेको कुराहरू, मैले कति कुराहरू के भन्छ प्रकाशलाई पाउन सकिराखेकी छैन। अनि हजुरहरूले प्रभुबाट के प्रकाश पाउनुभयो भने त्यसलाई पनि सेयर गर्न सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ एकदमै काटिनुपर्छ, खुट्टाहरू काट्नुपर्छ, हातहरू काट्नुपर्छ भन्नुहुँदो रहेछ अरे। अनि वचनमै लेखेको रहेछ, एकदमै प्रश्न नेपालीमै लेखेको रहेछ अरे। अनि मेरो बाबा मम्मीले सबैजनाले चाहिँ काट्नुपर्छ अब भनेर सबैजना तयारी हुनुहुँदो रहेछ। सबैले आफ्नो अङ्गलाई चाहिँ कि हात कि खुट्टा चाहिँ काट्नुपर्छ भन्ने खालको कुराहरू हुँदो रहेछ अरे। अनि त्यहाँनिर म चाहिँ एकदमै डराइराखेको थिएँ। त्यो चाहिँ गर्दिनँ म, तर म एकैचोटि बरु मर्छु कि भन्ने चाहिँ घाँटी काटेर मर्छु कि भन्ने चाहिँ म के खाएर मर्छु, तर त्यसरी त कसरी बस्नु भनेर म चाहिँ डराउँदै रहेछु अरे। अनि तर बाबा मम्मीले दिदीहरूले चाहिँ मलाई सम्झाउँदै हुनुहुँदो रहेछ अरे, होइन वचनमा यसो लेखिएको छ, मर्ने नै होइन तर हामीले हात र खुट्टा चाहिँ काट्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ त्यहाँ हुँदो भइराखेको रहेछ। अनि त्यसै गरी त्यहाँनिर चाहिँ यस्तो अवस्थाहरू भइराखेको थियो कि मान्छेहरू एकदमै डराइराखेका थिए, भागिराखेका थिए। अनि त्यहाँनिर यस्तो खालको कुरा पनि भयो कि सबै अमेरिकाभित्र, यहाँ चाहिँ त्यो बेलामा चाहिँ अमेरिकाको मात्रै कुरा गरेको रहेछ। अनि अमेरिकाभित्र चाहिँ क्यासलेस हुँदैछ भन्ने कुराहरू भएको रहेछ। अनि हामी चाहिँ अफिसमा जानुपर्ने रहेछ, एउटा स्टेटको अफिसमा जानुपर्ने रहेछ। अनि त्यहाँनिर चाहिँ पेपर वर्कहरू दिँदो रहेछ। अनि अब चाहिँ क्यासलेस भयो, अमेरिकाको सबै स्टेटमा चाहिँ क्यासलेस चाहिँ खुला रूपमा भइसकेको छ। अब हामी चाहिँ त्यहाँनिर गएर कागजपत्र लिएर आउनुपर्छ भन्ने कुराहरू भएको रहेछ। अनि म चाहिँ अफिसमा गएर त्यो पेपर वर्कलाई लिएर आउँदै रहेछु। अनि त्यहाँनिर जुन पेपर वर्क दियो त्यहाँनिर चाहिँ मलाई लाग्यो त्यही क्यासलेसकै विषयमा, अब चाहिँ क्यासहरू पैसाहरू चाहिँ चलाउन नपाउने रहेछ, त्यही नै लेखेको रहेछ होला भनेर म चाहिँ फर्किँदै थिएँ। तर बाटोमा आउँदै गर्दाखेरि चाहिँ मैले त्यो कागजमा चाहिँ के चाहिँ लेखेको रहेछ त भनेर हेर्न खोज्दाखेरि चाहिँ त्यहाँनिर एकदमै लामो चिठी रहेछ। तर त्यो चिठी चाहिँ मैले एकदम प्रष्टसँग पढिनँ त्यो बेलामा। अनि मैले के लेखेको थिएँ नि हेरिनँ, अनि मलाई थाहा भएन। तर त्यो चिठीको एकदमै तल चाहिँ यस्तो लेखेको रहेछ कि अमेरिकाको प्रत्येक स्टेटहरू चाहिँ निषेध गरिएको छ क्यास चलाउनको निमित्त। तर विभिन्न त्यहाँनिर नेपालीमा पनि 2-4वटा चर्चको नाम चाहिँ लेखेको थियो। अनि टेनेसी पनि, म जुन स्टेटबाट म बोलिराखेको छु, अनि यो स्टेटको नाम पनि त्यहाँनिर गाभिएको चाहिँ रहेछ। तर त्यहाँनिर अर्को कुरा के मैले अचम्मको लाग्दो कुरा देखेँ भन्दाखेरि 2-4वटा नेपालीमै लेखेको रहेछ, अनि चर्चको नामहरू पनि लेखेको रहेछ। अनि तिनीहरूले चाहिँ केही समयको लागि चाहिँ क्यास चलाउन पाउने भन्ने कुराहरू त्यहाँनिर अलाउ गरेको कुराहरू चाहिँ मैले पाएँ। अनि म चाहिँ एकदमै घरबाट खुसी भएर त्यहाँ घरनिर खुसी भएर चाहिँ परिवारमा आएर मैले सेयर गर्न खोजेँ। अनि हामी चाहिँ एकदमै खुसी भइराखेको थियौँ। अनि घरमा पुगेर ती कुराहरू सेयर हुँदै जाँदाखेरि चाहिँ हामीले प्रभुलाई नै धन्यवाद दियौँ। अनि यो क्यासलेसको कुराहरूमा पनि परमेश्वरले चाहिँ हामीलाई प्रोटेक्सनमा राख्नु भएको रहेछ, हामीलाई चाहिँ अनुग्रह गर्नु भएको रहेछ
भन्ने कुराहरू चाहिँ हामीले त्यहाँनिर थाहा पाउँदै थियौँ। अनि हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर एकदम बन्दुक बोकेको मान्छेहरू गोरे जातिहरूलाई पनि मैले त्यहाँनिर देख्दै थिएँ। अनि त्यो गोरे जातिहरू जुन बन्दुक बोकेको मान्छेहरू चाहिँ हाम्रो घरमा आउँदै थिए, तर हामीले ती कुराहरू सेयर गर्दाखेरि उनीहरूले हामीलाई केही पनि गर्न सकेनन्। तर हाम्रो बारी रहेछ अरे, अनि त्यहाँनिर चाहिँ सागहरू रोपिएको रहेछ, धनियाँहरू लगाइएको रहेछ। अनि त्यो धनियाँ सागहरू टिपेर जुन त्यो बन्दुक बोकेर आउने मान्छेहरूलाई चाहिँ हामीले दिँदाखेरि उनीहरूले चाहिँ घरको अथवा त्यहाँनिर भएको परिवारको प्रशंसा गरेर धन्यवाद दिने कुराहरू भएको कुराहरू, यो छोटो दर्शनलाई मैले राख्न सकेँ। अनि त्यहाँनिर चाहिँ यस्तो कुराहरू हुँदै थियो कि म बिहान उठ्दाखेरि दर्शन एकदमै लामो थियो, तर म बिहान उठ्दाखेरि सबै दर्शनहरू मैले सम्झिन सकिनँ, किनभने एकदम आत्तिराखेको थिएँ। यस्तो अवस्थामा थिएँ कि अब काटिनै पर्छ। मेरो बाबा मम्मीले काट्ने कुराहरू पनि किन्न जानुभएको, अनि मान्छेहरू एकदमै भौतारी राखेको। अनि अब चाहिँ त्यो समय चाहिँ यस्तो थियो कि सबैजनाको हृदयमा चाहिँ प्रभु येशू आउनै लाग्नु भएको छ होइन। अब अहिले जस्तै जुन यो कोरोनाको पेन्डेमिक अवस्थामा हामी छौँ, अनि जो रोगी बिमारी हुनुहुन्छ, जसको घरमा समस्याको कुराहरू छ, उहाँहरू एकदम आत्तिराख्नु भएको छ। तर हामी देख्छौँ भने संसारमा यति धेरै मान्छेहरू छन् जसलाई कुनै रोग पनि छैन, समस्या पनि छैन, उनीहरू ढुक्कै अवस्थामा छन् होइन। अनि त्यो मैले देखेको दर्शनमा चाहिँ सबैजना, मैले जो फेसहरू जसको मुहारहरू देखेँ, उनीहरूको अनुहारमा चाहिँ एकदमै दुःख, एकदमै केको लागि हतारी राखेको, अब प्रभु येशू आउन लाग्नु भएको भन्ने कुराहरू चाहिँ एकदमै भइराखेको थियो। अनि अब काटिनुपर्छ, मारिनुपर्छ भन्ने थियो। तर मेरो यो छोटो दर्शनमा चाहिँ वचनमा पढ्दै गर्दाखेरि चाहिँ हात र खुट्टा चाहिँ काटिनुपर्छ भन्ने कुराहरू रहेछ। अनि हामी चाहिँ त्यहाँनिर काट्नको लागि तयार भइराखेको कुराहरू थियो, तर मैले काटिसकेको चाहिँ देखिनँ। म बिहान बिउजिहालेँ। अनि तर यो दर्शनलाई मैले हजुरहरूको बिचमा सेयर गर्नुको कारण चाहिँ यस दर्शनको यदि प्रभुले प्रकाश, प्रभुका जनहरू हुनुहुन्छ यहाँनिर लिडर्सहरू, अनि प्रभुले प्रकाश दिनुभयो भने पनि सेयर गर्न म अनुरोध गर्छु। अनि यो छोटो समय फेरि पनि गुरुबालाई हुन्छ। सबैलाई चाहिँ मसी। आजभोलि प्रभुको छोराछोरीलाई धेरै दर्शनहरू दिइरहेका छन्। हो, यो पक्कै हो। अन्तिम दिनहरूमा यो अन्तिम दिनकै चिन्हहरू हो, हुन्छन् पनि। कतिवटा सिस्टमहरू चेन्ज भएर जान्छ। प्रकाशको 13 अध्यायमा स्पष्टसँगले लेखेको छ है, सबै धनी गरिब शासक सबैले नै त्यो नम्बर सबैलाई नै त्यो नम्बर लगाइन्छ। यदि त्यो नम्बर छैन भनेदेखि न त किन्नु पाइन्छ, न त बेच्नु पाइन्छ, न त केही गर्नु पाइन्छ। अब त्यो दिनहरू पनि आउँछन् प्रियहरू, तर पनि प्रभुको जनहरूलाई प्रभुले सुरक्षा दिनुहुन्छ। काटिनै पर्छ भनेर आफैले हात हतियार तयार गरेको चाहिँ अब आफै चाहिँ काटिनु चाहिँ हुँदैनन्, त्यो चाहिँ एकदम हत्या हुन्छन्। तर यसलाई बिब्लिकली मिनिङ, प्रभुको निम्ति बाइबलमा लेखेको छ, प्रभुको निम्ति ती काटिएकाहरू, प्रभुको निम्ति मारिएकाहरूले गरिएको प्रार्थना, त्यो प्रकाशको पुस्तक 6 अध्यायमा जब छापहरू खोल्दै जान्छ र जब त्यो 5औं छाप खोल्छ नि, त्यतिखेर चाहिँ प्रभु येशूको निम्ति मरिएकाहरू, मान्छेले ऐ त क्रिस्चियन भइस भनेर सुसमाचारको निम्ति, प्रभुको साक्षीको निम्ति मारिएकाहरू, उनीहरू चाहिँ प्रभुको अगाडि रुँदै प्रार्थना गर्दैछ अरे के त्यहाँनिर, अरे होइन, प्रार्थना गर्दैछन्। जब उहाँहरूले गरेको प्रार्थना चाहिँ कस्तो खालको प्रार्थना भन्दाखेरि चाहिँ, प्रभु कहिलेसम्म, हाउ लङ ओ गॉड दैट यू विल नट टेक रिभेन्ज, कहिलेसम्म हजुरले बदला लिनुहुन्न। अनि चाहिँ उहाँले बदला लिनुहुन्छन्, ताकि यो आकाशका घामहरू पनि कालो भएर जान्छन्, अनि यो जुन ताराहरू, जुनले चमक दिनु छोड्छन्, ताराहरू खसी जान्छन्। पृथ्वीमा झन हानि विपत्ति हुँदै आउन थाल्छ। संसारका राजाहरू, शासकहरू, गरिब धनी सबै नै, गरिबलाई हामी कति पिटी मान्छौँ अहिले होइन, ती सबै पनि पहाडहरूतिर डाँडाहरूतिर कुदी जान्छन् भन्छन्, त्यो आफ्नो ज्यान बचाउनको निम्ति। अनि उनीहरूले एउटा कुरा मुखबाट भन्छन् कि पुत्रको यो थुमाको क्रोधदेखि कसले हामीलाई बचाउन सक्छ? Who can stand before the Lamb of God, before the wrath of God? प्रभुले पनि त्यो क्रोध पठाउनुहुन्छ त्यो समयमा चाहिँ प्रियहरू। प्रभुको वचन नमान्नेहरू,
प्रभुको जनहरूलाई मार्नेहरू त्यतिखेर डरलाग्दो क्रोध घाम जुन ताराले नै चमक दिन छोड्नेछन् भनेर बाइबलमा स्पष्टसँगले भनेछन्। तर आफै हात हतियार तयार गर्ने त्यो काटिने भन्ने कुरोहरू यसमा तपाईलाई कतिवटा बिब्लिकल पनि छ है। मत्ती 18 अध्यायमा 9 र 10 पदमा के छन् भन्दाखेरि चाहिँ यदि तिम्रो हातले पाप गर्छन् भने त्यसलाई काटिदेऊ, यदि तिम्रो खुट्टाले पाप गर्छन् भने काटिदेऊ, यदि तिम्रो आँखाले पाप गर्छन् भने निकालिदेऊ, यदि तिम्रो कानले पनि खालि नराम्रै मात्रै कुरा सुनिबस्छन् त्यसलाई पनि निकालिदेऊ। र यो सुन्ने हेर्ने हातले गर्ने र यी खुट्टाहरूले प्रभुको राज्यमा बाधा गर्दैछन् भनेदेखि त्यसलाई काटिनुपर्छ। काटिनु भन्दाखेरि तल किचनतिर गएर तरुवाले छमछम काट्ने होइन, तर त्यो हातले गर्न चाहने त्यो विचारहरू, त्यो खुट्टाहरू, यो खुट्टाहरू बदमासी गर्ने खुट्टाहरूको त्यो चाहनाहरू, त्यो हातको चाहनाहरू, यो आँखाको अभिलाषाहरू चाहिँ हामीले निकाल्नै पर्ने हुन्छन्। यसलाई प्रभुसँग माग्दै, प्रभु यो चाहनाहरू काटिदिनुहोस्, यो इच्छाहरू काटिदिनुहोस् र प्रभुको इच्छा पूरा भएको होस्। हालेलुया। If your hands and if your legs are stumbling block, if your eyes are the stumbling block of the kingdom of God, hindering the will of God, then you cut it off. It doesn't mean that you get the sword and cut it up, but the desire, the living desire has to be cut off, according to Romans chapter 12. Romans chapter 12 मा रोमीको 12 अध्यायको 1 र 2 पदमा भने अनुसार। हालेलुया। र यसलाई के भन्छन् भनेदेखि आफैलाई पनि तयार गर्ने र अन्तिम दिनहरुमा आउँदै गरेको कुराहरुमा पनि हामी तयार हुने भन्ने तिम्रो दर्शनबाट बताइरहेका छन् है। र म विशेष गरी अहिले हामी प्रार्थनामा हामी जाने छौं प्रियहरू। यहाँ तपाईलाई धेरैलाई भन्न मन छन्, मलाई थाहा छ, यहाँनिर धेरैलाई भन्नु मन छन्। यहाँ तपाईलाई प्रभुले विभिन्न प्रकारको दर्शनहरु यहाँनिर दिएका छन्। Sister Kim, are you here? You are saying something. You are saying something that while praying time, you saw a handsome man or handsome boy. You tried to touch. You saw the face of God, something like that. Would you say something here? Day before yesterday in our prayer time, together in dawn prayer, while I was praying, I saw the face of Jesus, but it was like a giant face, a mountain, and it was just his face, not hands and feet. And he was in a dark cloud, but his face was huge, and it was pressing in on us as we were praying. It was so close to us, and he was staring intently at us while we were praying. And his face was as big as a mountain, but for myself, I became like a child, like when I was just 4 or 5 years old, and I wanted to touch his face. I wanted to feel his face, and I was putting out my hands, and I could feel his cheeks, and it was like I was a little child when they put their hands on your face and they're just touching you. And at the same time, it was like I was like a blind person who, when they can't see, they're touching a person to kind of feel what it is that they look like so that they can see them better. And that was what I experienced in that vision. Yeah. See, God is giving a different message, a unique message. उहाँले चाहिँ के देख्दा ठुलो पहाड जस्तो एउटा चेहरा आइरहेको थियो, हाम्रो छेउमै आइरहेको थियो, अनि यति ठुलो थियो त्यो पहाड, हामी प्रार्थना गरिरहेको बेलामा हामीसँग झल्किरहेको थियो। अनि उहाँ एउटा सानो नानी जस्तो भएर उहाँ छुनु चाहेको थियो त्योलाई, अनि छुँदै पनि थियो नि, तर ती पहाड, त्यो कालो
एकदमै बाक्लो बादलबाट चाहिँ त्यो पहाड जस्तो एउटा चेहरा चाहिँ आइरहेको थियो, प्रभुको चेहरा भनेर उहाँले भन्दै हुनुहुन्छ प्रियहरू. And yeah, Ranju was sharing some of the end time visions. Sister Kim, are you here? I'm here. Yeah. Pastor, one other thing with that vision was after that, I didn't share that part with you, but after that, again, there was like a picture of my daughter, actually, Jennifer, and she has 2 little children. They're 5 years old and 3 years old. And right now in this time, they are just all over their mom. They're just getting as close to her as they can. They're touching her and they're clinging to her. And that was the other picture that the Lord was showing me, that we're like that. We're like that. Those little children just reaching out to God, and we can just hold on to him in that way, and we can get that close to him, and we can draw near to him like that. And he loves it. He loves it. Praise the Lord. एउटा सानो नानी जस्तो भएर, सारै ठुलो बाठे भएर होइन, तर सानो नानी जस्तो भएर हामी आमा बाबुमा हामी झुन्डी बस्छौं, त्यसरी नै हामी प्रभुमा आइबस्नु पर्छन्. ती पहाड जस्तो भएर प्रभुको चेहरा हामीमा आइरहेको यो प्रार्थना गर्दाखेरि भनेर यहाँ सिस्टर किम इज आवर IRC चर्च सेक्रेटरी. उहाँ चर्चको सेक्रेटरी हुनुहुन्छ र God has given a big visions, and she has noted down even the 2020 visions and all, about 2, about 0, and I also spoke that one the beginning, and I mean 31st of December. Amen. I spoke that message. If you heard that, if you have heard, I think you know that one. Yeah, thank you very much. आज 1-2वटा भिजनको कुराहरू हामी गरिरहेका छौं, ताकि यो कतिवटा बिब्लिकल छ, कतिवटा बिब्लिकल यो छैन भनेर. Sister Magdalene, Pastor Magdalene, are you here? Can you share shortly what did you see from Siliguri? Sister Magdalene from Siliguri. Sister Magdalene को पनि झन्डै सिस्टर खिमको जस्तो छन्, तर उहाँ कहाँ जानुभयो फेरि साइट नेटवर्कले गर्दाखेरि निस्किनु भयो होला. उहाँले भन्नु भएन नि, म भन्छु नि पास्टर. कति लामो हो? छोटै छ. ल भन्नुस्. जय मसी सबैलाई, सम्पूर्ण आदरणीय पास्टर, सम्पूर्ण जुम्मा रहनुहुने सम्पूर्णलाई जय मसी भन्न चाहन्छु. अनि मैले हिजो अस्तिको दिन मात्रै देखेको, दिउँसो 12 बजे मैले बिहानको प्रे गर्दै थिएँ. अनि बिहानको प्रे गर्दै गर्दाखेरि म धेरै यो 40 दिनको फास्टिङ पछाडि धेरै परीक्षाहरू आइरह्यो. अनि मैले प्रार्थना गरिरहेँ. अनि प्रार्थना गर्दाखेरि चाहिँ म एकछिन आराम गरेको थिएँ. अनि त्यतिखेर चाहिँ मेरो मुटु दुखेर चाहिँ म चाहिँ एकदमै हार्ट एट्याक भए जस्तो भयो. मलाई एकदमै साह्रो पर्यो. अनि म जुरुक्कै उठेर मेरो पालि यहाँनिर सधैँ प्रे गर्ने ठाउँमा यहाँनिर बसेँ. अनि मैले प्रे गर्दै थिएँ. अनि एकदमै प्रे गर्दाखेरि चाहिँ मलाई एउटा मुटु अनि 2टा कलेजो देखेँ. अनि 2टा मुटु र एउटा कलेजो देखेँ. मैले जिन्दगीमा कहिले पनि देखेको थिइनँ. अनि त्यो देखेँ. अनि म अचम्मै परेँ. अनि प्रभु यो के हो भनेर भन्दै थिएँ. अनि दुईटा कुरा चाहिँ मलाई आएर, एउटाले मान्छे जस्तो भएर आएर जिस्कायो, दाराङ च्याउँदै यसरी जिस्कायो. अनि खेरि अर्कोले चाहिँ फेरि कुकुर जस्तो भएर आएर फेरि मेरो साइडबाट यसरी मलाई हेर्दै जिस्काउँदै गयो. अनि मैले भने प्रभु यो किन यसो गरिरहेको छ, मलाई म त केही पनि जान्दिनँ भनेर मैले प्रे गरिरहेँ अन्य भाषाबाट. अन्त मैले प्रे गर्दाखेरि चाहिँ प्रभुले मलाई के भन्नुभयो भने, उहाँले चाहिँ मलाई के अरे पहिला दाखरस दिनुभयो. अनि त्यसपछि उहाँको त्यो शरीर दिनुभयो मलाई. अनि उहाँले रोटी दिनुभयो. अनि यो खा तैँले भनेर. अनि मलाई त्यो दाखरस चाहिँ यहाँबाट मुखबाट पोखिने गरी दिनुभयो. अनि रोटी आगर भन्नुभयो. अनि मलाई रोटी दिनुभयो. अनि जब मैले त्यो खाएँ, अनि मेरो त्यो दुखाइहरू पनि मलाई हल्का भयो. अनि
धेरै सास फेर्न पनि मैले सकेँ। अनि त्यस्तो दर्शनहरू देखेँ मैले हिजो अस्तिको दिन, अनि हिजो पनि देख्दै थिएँ। अनि मैले धेरै कुराहरू देखिरहेको छु। अनि त्यो राम्रो हो या नराम्रो हो म जान्दिनँ। अनि त्यो मुटु चाहिँ कहिले पनि मैले त्यस्तो मुटु देख्दिनँ। हुन त रातो थियो, सबै रातो थियो, अनि कलेजो पनि रातो थियो, एकदमै राम्रो थियो, कुनै दागहरू चाहिँ मैले देखिनँ। तर 2टा कलेजो, एउटा मुटु देखेँ मैले। अचम्मै रीतिले अहिलेसम्म मैले प्रभुलाई चिनेको आज 10 वर्ष भयो, तर पनि मैले त्यस्तो कुराहरू कहिले पनि देखेको थिइनँ। तर आज मैले त्यस्तो देखेको छु। अनि धेरै दर्शनहरू त मलाई दिनुभएको छ परमेश्वरले। अस्ति पनि एकचोटि एकदमै धानको बिटा त पहेँलो हुन्थ्यो, तर एकदमै चामलको धानको बिटा चाहिँ मलाई दिनुभएको थियो। अनि त्यो चाहिँ ल्याएर मैले पुरै त्यो धानको बिटा चाहिँ झार्दाखेरि पुरै चामल थियो, यति राम्रो चामल, यति राम्रो चामल, त्यो चामलहरू देखिरहेको थिएँ। अनि त्यस्तो कुराहरू मलाई प्रभुले देखाउँदै हुनुहुन्छ। त्यो राम्रो हो या नराम्रो हो, हुन त मलाई समस्याहरू, यो शरीरको दर्दहरू एकदमै जब यो प्रभुसँग जति घनिष्ठ हुन्छु त्यति नै समस्या आउँछ, तर म डराएको छैन। प्रभुले मलाई केही गर्न चाहँदै हुनुहुन्छ भन्ने मलाई लागेको छ। हजुरहरूले मेरो निम्ति एकदमै प्रार्थना गरिदिनुहोस्, अनि मेरो श्रीमानको निम्ति पनि। अनि हुन्छ, हजुरहरूलाई छोटो समय दिनुभएको लागि एकदमै जुन पशुहरूलाई धन्यवाद, अनि हजुरहरूले सुनिदिनु भएको लागि पनि धन्यवाद। सबैजनालाई फेरि पनि दोस्रो अभिवादन, साथै जय मसीह। जय मसीह। यो तपाईँको स्वास्थ्यको लागि हो, एकदम पर्फेक्ट मुटु तपाईँलाई प्रभुले दिँदै हुनुहुन्छ। तपाईँलाई प्रभुले चङ्गाई पनि गर्दै हुनुहुन्छ है। अनि विशेष गरी तपाईँले त्यो प्रभु भोज खानुभयो नि, त्यो चाहिँ एकदमै सुरक्षा हो यो। र यो सिस्टर म्याग्दलिन शेयर सर्टली। हजुर, जय मसीह। अङ्ग्रेजीहरू पनि मिलाउनुहोस् ल। सुन्नुहुँदैछ? सुन्दैछु। हस् हस्। हजुर हजुर हजुर, मैले विशेष गरेर के भन्दाखेरि एउटा पहिला सुरु चाहिँ के देखेँ भन्दा मेरो आफ्नो पर्सनल प्रेयरमा, अस्तिको दिनको पर्सनल प्रेयरमा एउटा मान्छे चाहिँ यसरी एउटा बलुवा जस्तोमा सुतिराखेको थियो। अनि त्यो माथि चाहिँ एउटा मान्छे एकदमै लमतन्न परेर त्यो मान्छे माथि सुतेको थियो। अनि मलाई झट्टै मलाई पहिलो राजा त्यो 17 को याद आयो। मलाई एकदमै म आफैलाई भयो कि यो त पहिलो राजा 17 मा छ भनेर। अनि जब फेरि मैले यसरी दर्शनपछि मैले जब यो हेरेँ, अनि 17 मा त्यहाँनिर 3 पल्ट त्यो मान्छे, त्यो नानीमाथि 3 पल्ट चाहिँ लमतन्न परेको हामी त्यहाँनिर देख्दछौँ। अनि लमतन्न परेकोमा चाहिँ कस्तो देखेँ भन्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ हातको ह्यान्ड टु ह्यान्ड, अनि माउथ टु माउथ, अनि आई टु आई भनेर मलाई त्यस्तो आइरहेको थियो। ह्यान्ड टु ह्यान्ड, माउथ टु माउथ, एन्ड आई टु आई, एन्ड हार्ट टु हार्ट भनेर। अनि मैले त्यो चाहिँ के हो भनेर देखाउँदाखेरि चाहिँ प्रभुलाई सोद्धाखेरि चाहिँ त्यो चाहिँ को होला भनेर गर्दा चाहिँ मैले छर्लङ्गै मैले चाहिँ तपाईँको अनुहारलाई देख्न सकेँ। अनि म एकदमै मलाई खुसी पनि लाग्यो। अनि किनभने मैले धेरै दिन अघि नै तपाईँलाई भेट्नु अगाडिदेखि नै यो उसमा भेट्नु अगाडिदेखि नै हामी प्रार्थनामा राख्छौँ एपीमा देखेको कारणले गर्दा। र प्रभुले भन्नुभयो कि यो छोरोले चाहिँ मलाई प्रेम मात्रै गर्दैन, ही डजन्ट जस्ट लभ मी, बट ही इज बिकमिङ he's just like me, he's becoming just like me, he has the hand of mine, मेरो हात जस्तै उसको हात भएको छ, अनि मेरो हृदय जस्तो उसको हृदय पनि भएको छ, मेरो जस्तै आँखाले नै मैले जसरी आँखाले हेर्छु त्यसरी नै उसले हेर्न सिकिराखेको छ, अनि जसरी म बोल्छु उसले त्यसरी नै बोल्न सिकिराखेको छ। अनि म अति नै खुसी छु, यो छोरो एकदमै ठुलो महिमामा जानेछन्, अनि धेरै कुराहरू देख्ने, ठुलो कुराहरू देख्नेछन्, अनि यस्तो महिमामा स्वर्गका एकदमै आशिषहरू, स्वर्गका प्लान्सहरू उनलाई बताइनेछ भन्ने कुराहरू, यो कुरोहरू जे जति तपाईँले देखिराख्नु भएको छ आजको दिनसम्म जति पनि आशिष तपाईँले ठुलो सम्झिनु भएका कुराहरू पनि यो त केही पनि होइन, आउनेवाला दिनका कुराहरू एकदमै ठुलो महिमित हुनेछ, स्वर्गीयको प्लानहरू तपाईँले लिएरै आउनुहुनेछ भनेर परमेश्वरले भन्नुभएको छ। अनि परमेश्वरले यो चाहिँ किन भन्दा तपाईँको हृदय चाहिँ यीशुको जस्तै भएको छ अरे, तपाईँको हार्ट टु हार्ट मिनिस्ट्री, तपाईँले हृदयले मिनिस्ट्री गर्नुहुन्छ, मान्छेलाई तपाईँले ब्रेनले होइन तर हृदयले, तपाईँले हृदयमा चाहिँ तपाईँको करुणा, जसरी ख्रीष्ट यीशुको हृदय चाहिँ करुणाले भरेको छ भन्ने कुराहरू। अनि जब मैले हिजो तपाईँको त्यहाँनिर सुनिराखेको थिएँ, अनि त्यति बेला मलाई पुरा एकदमै आँसु आइरहेको थियो, त्यो कुराहरू सपना तपाईँले भन्नुहुँदाखेरि म मेरो मान्छेहरूलाई हृदयमा म अटाउँछु भन्ने कुराहरू, अनि साँच्चै नै त्यो कुरो मैले सत्य पाएँ। अनि अर्को कुरो चाहिँ अर्को फेरि दर्शनदेखि, त्यो दर्शनमा चाहिँ मानिसहरूले एकदमै त्यो लुगा लगाएको, लुगाको क्यानभेसहरू लगाएको,
सरी बुटहरू लगाएको। अनि त्यो चाहिँ एक ग्रुपको प्रभुले देखाउनु भयो छोटकरी भन्दाखेरि चाहिँ त्यो चाहिँ एक ग्रुपको एक किसिमको इसाईहरू, उनीहरू इसाईहरू नै हो तर उनीहरू चाहिँ लुगाको लगाएको। तर मैले त्यहाँनिर देखेँ तपाईँ अनि तपाईँका टिमहरू यति साह्रो गरुङ खालके उचाल्नु पनि नसक्ने त्यो बुटहरू लगाइराख्नु भएको थियो। अनि त्यो बुटले चाहिँ ग्राम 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 गर्दै टेक्दै टेक्दै आवाज पनि मलाई आइरहेको थियो, बक्कलै बक्कल भएको त्यो बुटहरू थियो। अनि त्यसले चाहिँ शैतान अनि शैतानको किल्लाहरूलाई तपाईँहरूले कुल्चिँदै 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 गइराख्नु भएको थियो। अनि परमेश्वर अति नै रमाउनु भएको छ, किनभने त्यसको धेरै योजनाहरू पनि नष्ट भएको, धेरै घिनलाग्दो कुराहरू हुन आउनेवालाहरू थियो। अनि धेरै मतलब अझै डरलाग्दो पेन्डेमिक टाइपको अझै अनदर भनेर प्रभुले, तर त्यो कुरोहरू नष्ट भएको छ भनेर अमेरिकामा त्यो कुरोहरू नष्ट भएको छ भनेर भन्नुभएको छ। र अर्को अनि त्यहाँदेखि त्यसमा चाहिँ अनि मैले प्रभु उहाँलाई सुरक्षा चाहिन्छ, एकदमै सुरक्षा दिनुहोस् भन्दाखेरि चाहिँ के अरे तपाईँको विशेष गरेर जुन चाहिँ छातीपाताहरू एफिसीको कुराहरू देखाउनु भयो, त्यहाँ त अगाडिपट्टि त पुरा छातीपाताहरू त लगाएको, तर पछाडिपट्टि चाहिँ को छ भने भन्दा चाहिँ खप्पै यीशुले चाहिँ तपाईँलाई एकदमै अङ्कमाल मारेर तपाईँलाई पछाडिबाट अङ्कमाल मारेको। अनि तपाईँ चाहिँ अगाडि हुनुहुन्छ। अनि त्यसको अगाडिको पछि चाहिँ मैले पास्टर टिया भन्दैछु, पास्टर आमा भन्दैछु, तर मैले देखिनँ नानीहरू भन्दो रहेछ अरे, अनि मण्डली भन्दैछ अरे, अनि टिमहरू भनेर भन्दैछ। अनि लस्करै यति साह्रो थुप्रो मान्छेहरू त्यहाँनिर। अनि त्यहाँनिर अनि प्रभुले मलाई त्यति बेला त्यही देखाउनु भयो, त्यसको हृदयमा अट्टाएको जति सबै मान्छेलाई म सुरक्षा दिन्छु। अनि ती मानिसहरूप्रतिको जुन मेरो छोराको हृदयमा ती मानिसहरूप्रतिको जुन इच्छाहरू छ त्यो म त्यो पुरा हुन दिन्छु भनेर प्रभुले भन्नुभयो। हवस्, यो तपाईँलाई मैले छोटो समयमा अलिक छिटो छिटो यो उसमा भनिहालेँ नि, नेटवर्क अलिक नभएकोले गर्दाखेरि भनिहालेको। र तपाईँको चाहिँ विशेष हार्ट टु हार्ट मिनिस्ट्री हुन्छ भनेर भन्नुभएको छ परमेश्वर। अनि एकदमै हेभेनलिज प्लानहरू तपाईँले यहाँनिर प्रकट गर्नुहुन्छ। अनि मान्छेहरूले चाहिँ तपाईँलाई फलो गर्नको लागि पनि परमेश्वरले चाहिँ उनीहरूको हृदय अघिबाट नै तयारी गर्नुहुँदैछ भनेर उहाँले भन्नुभएको छ। अनि पुलिस कर्मीहरूबाट तपाईँलाई धेरै फेभर पाउने परमेश्वरले भन्नुभएको छ। हुन्छ, धन्यवाद सिस्टर, थ्याङ्क यू। पास्टर म्याग्दलिन फ्रम सिलिगुडी, she works among the leprosy people. Yeah, she saw those hands and the legs and the heart and everything that, and then she was asking, who is this? This is Pastor John becoming like that, and he will bring the agenda from heaven for the people of God. I would like to give for Pastor Samuel, if you are here, you are asking some time. Pastor Samuel? Jai Masi Sabajanalai. Let me see. I have to leave now because my prayer is going to start with my people. मेरो पनि प्रार्थनाको समय सुरु भयो, मेरो मानिसहरुको साथमा बस्ने। अनि चाँडै म just soon I'm going to say something because the fellowship is really blessing for all of us and we all are praying. हामी सबैजनाले continue प्रार्थना गरिराखेको छौं. But when the time comes for the vision, sharing the vision, people, I just want to tell the two things. There is a difference between the dream and vision. दर्शन र सपनामा चाहिँ अन्तर छ। सपन जुन चाहिँ छ, हामी कोही कोही टाइममा आफ्नो भावना भएर पनि इमोसनलमा पनि हामी हेर्छौं, लेकिन विजन भनेको चाहिँ प्रभुबाट आउँछ। Amen. So whenever you share something, like it has to be like sometime make sure that that's your dream or that's your vision. हामीलाई त्यो कुरा पनि कोही कोही टाइममा बुझ्नु पर्छ। अनि यस दिनहरुमा मान्छेले परमेश्वरले हामीलाई दर्शन दिइराखेको छ, that's good. I also see many things. अनि प्रभुले तपाईहरुलाई पनि दिखाइराख्नु भएको छ, पास्टर जोनलाई पनि। We have to understand between the dream and vision. स्वप्न र दर्शनमा चाहिँ अन्तर छ, त्यो चाहिँ हामीलाई बुझ्नु पर्छ। स्वप्न भनेको चाहिँ हामी कोही टाइममा आँखा चिम गरेर आफ्नो भावनामा भएर जुन चाहिँ कुरा हाम्रो माइन्डमा घुमिबस्छ त्यो चाहिँ हामी हेर्छौं। लेकिन विजन भनेको चाहिँ बेला बेला चाहिँ हामी आँखा खोलेर पनि हेर्न सक्छौं। It comes
because that comes from God. अनि प्रभुले केही कुरा दिखाउनु कोसिस गरिराख्छ अनि त्यही चाहिँ म भन्नु चाहन्छु बिकज इन द लास्ट डेज हाम्रो अन्तिम दिनमा चाहिँ धेरै यस्तो स्पिरिटहरु पनि छ जो हामीलाई भरमाइराखेको हुन्छ मेनी टाइम बट वाट एभर यु सिङ द्याट्स गुड यो चाहिँ बिब्लिकल पनि हो अनि प्रभुले प्रत्येकलाई आशिष पनि देओस् अनि यही कुरा चाहिँ म भन्नु चाहन्छु त्यहाँ चाहिँ अन्तर छ स्वप्नमा र दर्शनमा अनि आउने दिनहरुमा यो कुराहरु पास्टर जनहरु पनि र तपाईहरु पनि जो पनि हामी यहाँ बस्छौं यसलाई अझै क्लियर गर्छौं किनकि बाइबलले भनेको छ आमोस 3 को 7 पदले कि परमेश्वरले कुनै कुरा गर्नु हुँदैन उहाँको जनहरुलाई प्रकट नगरिकिन परमेश्वरले जे पनि गर्नुहुन्छ उहाँले आफ्नो जनहरुलाई प्रकट गर्नुहुन्छ सो ही रिभिल्स देयर इज नो डाउट ही अलवेज रिभिल टु हिज पीपल लेकिन कोही टाइममा हाम्रो माथा माइन्डमा हाम्रो मनमा जे घुमिराखेको हुन्छ हामी त्यसलाई राति स्वप्नमा देख्दा पनि धेरै चोटी हामी त्यसलाई चाहिँ दर्शन सोची पठाउँछौं के लेकिन त्यो चाहिँ हामीलाई वी हैव टु बी क्लियर सो दैट मच आई वान्ट टु से एन्ड आई हैव टु लिभ नाउ बिकज आई एम टु गोइङ टु स्टार्ट माई प्रेयर सो गॉड ब्लेस यू सबलाई जय मसी पास्टर सामुल थ्यांक यू अलिकति सूचनाको लागि भोलिको दिनमा रेभरेन्ड ज्योति आउनु पर्ने हो नागाल्यान्डबाट उहाँको नेटवर्कले कतिको साथ दिन्छ थाहा भएन अनि पर्सिको दिनमा आइतबारको दिनमा पास्टर सञ्जीव शर्मा आउनु पर्ने हो र तपाईहरुलाई जानकारीको लागि है र सोमबारको दिनमा चाहिँ हामी आफै नै गर्छौं यसमा हामी आउँदैनौं र हजुर शनिबार भोलि हो हुन्छ भोलि सोमबार मात्रै हो हामी आफै नै गर्छौं अनि मंगलबारको दिनमा हाम्रो पास्टर पावल गुरुङले वचन लिएर आउनुहुन्छ अनि वेडनेसडेमा हाम्रा सिस्टर निमिताको तर्फबाट वचन लिएर आउँछ अर्को हप्तामा अनि थर्सडेमा हाम्रो जेनेट दिदीले लिएर आउनुहुन्छ पास्टर जेनेट दिल्लीबाट अनि फ्राइडेमा हाम्रो पास्टर रोमन यहाँ हुनुहुन्छ पास्टर रोमन जय मसीह हजुर पास्टर जय मसीह पास्टर रोमनलाई हामी स्वागत गर्छौं यहाँ माथि नर्थ क्यारोलाइनाबाट हुनुहुन्छ यही हप्तामा प्रार्थना सहित आउनु होला पास्टर बाबु समथिङ 20-25 मिनेट हामी शेयर गर्छौं आजको जस्तै र म आज यहाँ कोही पनि आज यहाँ कोभिड-19 लागेको छ भने त्यस्ता व्यक्तिको लागि म प्रार्थना गर्न चाहन्छु कोही पनि यहाँ छ भने हात उठाउनुहोस् कोही पनि हात उठाउनु या भन्नुहोस् तपाई यहाँ म्युट खोलेर भन्नु होला हामी प्रार्थना गर्ने छौं कुनै पनि आज त्यस्ता बिमारले यहाँ प्रार्थना लिनु आउनु भएको छन् भनेदेखि हात उठाउनुहोस् त्यहाँनिर म्युट खोल्नुहोस् अनि भन्नुहोस् पास्टर हजुर जय मसी यहाँ सिलास राई क्या पास्टर सिलास राई हजुर मैले उहाँलाई पनि जुम दिएको थियो उहाँ बस्नु भएको चाहिँ छैन मैले देखिन तर उहाँको मण्डलीमा एल्डर बाउ एल्डर नि आमा चाहिँ दुईजना श्रीमान श्रीमती नै कोभिड-19 लागेर चाहिँ बसिरहेको रहेछ अनि जो मलाई फोन नम्बर दिनुभयो अनि मैले प्रार्थना गर्दै बेलुका उहाँहरु चाहिँ एल्डर नि आमा हुनुहुन्छ मलाई नाम चाहिँ थाहा भएन उहाँहरुको लागि प्रार्थना गर्दै चर्चको हो विश्वासीहरुलाई अनि अर्को कुरा मलाई अलिकति समय दिनुहुन्छ हजुर भन्नुस् आदरणीय पास्टर बाबु पास्टर न्यामहरु सबैजनालाई धन्यवाद जय मसी पनि भन्न चाहन्छु सबैलाई म एकदमै आशीषित भइरहेको छु यो जुमबाट पास्टर जन हजुर तपाईबाट हामी एकदमै तपाईलाई अनर गर्छौं प्रभुले धेरै आशीष दिइराख्नु भएको छ हजुरको ब्यागमा हामी पनि प्रार्थनामा छौं अनि अहिले जति पनि मण्डल पास्टरबाट एकदमै आशीषित भइरहेको छु हामी मण्डलीमा पनि उहाँलाई धन्यवाद दिन्छु घरिघरि बोलाउँछौं अनि एकदमै आशीषित भइरहेको छ उहाँले बोल्नु भएको परमेश्वरको वचनद्वारा उहाँले वचन बोल्दै गर्दाखेरि चाहिँ परमेश्वरको सिंहासन थ्रोनबाट नै परमेश्वरको वचन बोलिराख्नु भएको थियो मैले त्यो कुरा देखिरहेको थिएँ मेरो आँखा मैले अस्तिदेखि भनिरहेको छु जसले जे भन्छ मेरो आँखा चाहिँ किन चिम हुन्छ भन्दाखेरि हजुरले सोच्नुहुन्छ होला यो स्त्री चाहिँ निदाउँदैछ म निदाएको होइन जसले जे भन्छ मलाई प्रभुले देखाउनुहुन्छ दानिएललाई
सपनाहरू राजाको सपनाहरू प्रकट गर्नुभयो परमेश्वरले। अनि जसले भिजनहरू देख्नु भएको छ भिजनहरू सेयर गर्नुभएको छ हो कि होइन, कसरी देख्नुभयो, कुन तर्फ कुन वे हरेक क्षेत्रबाट मलाई देखाइराख्नु भएको छ। म यो कुराहरू हजुरलाई सेयर गर्न चाहन्छु, मैले पाएको आशिषहरू। अनि पास्टर जोनको लागि देख्नु भएको पास्टर नि आमाले सही हो, एकदमै उहाँले वचन सहित ल्याउनु भएको छ, परमेश्वरले देखाउनु भएको। अनि पास्टर ने हाम्रो खिम सिस्टरले देखेको भन्दै हुनुहुन्थ्यो, उहाँले जे भन्दै हुनुहुन्थ्यो नि ठक ठक त्यही देखाउनु भयो मलाई। ठुलो पाहाड अनि मुख, आँखा, नाक, हातहरू फिजाएको, एकदमै फैलाएको, त्यो सही कुराहरू एकदम जे भन्दै हुनुहुन्थ्यो उहाँहरूले, त्यो सबै सही कुराहरू छ। अनि मुटोको विषयमा भन्दै हुन्थ्यो, उहाँको मुटो परमेश्वरले दिनुभएको छ उहाँलाई। परमेश्वरले तपाईँलाई मुटो दिनुभएको छ, प्रभुले आशिष दिनुभएको होस्। अनि हाम्रो जुन छोरीले भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ अन्तको दिनको हामी सतर्क रहनुपर्ने कुराहरू, हामी एकदमै तयारी रहनुपर्ने कुराहरू, यो सबै कुराहरू परमेश्वरले जसलाई जे भन्दै हुनुहुन्थ्यो यो कुराहरू चाहिँ परमेश्वरले देखाउनु भएको सही कुराहरू हो। मलाई भनेको कुराहरू चाहिँ भन्दा देखाउनुहुन्छ क्या, कसरी देख्यो, कसरी देख्दैछ, कसरी भन्दैछ, परमेश्वरले कसरी सेयर गर्दैछ त्यो भिजनहरू। सपना भिजन भनेको भिजन। अहिले पास्टर सामेल सेनगुप्ता पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, सपना र भिजन बेग्लै हो। सपनै हो, भिजन भनेको भिजन। सपना भनेको मस्त निना परेर देख्ने हो। भिजन भनेको योलको पुस्तकले भनेअनुसार हामीले आँखा हेर्दै सुन्दै बस्दै आँखा चिम भएर हेर्ने भिजन हो। हालेलुया, प्रभुलाई धन्यवाद होस्। धन्यवाद पास्टर बाबु, छोटो समयको लागि क्षमा चाहन्छु। समय नहुँदा पनि मलाई समय दिनुभयो, धन्यवाद। सबैलाई जय मसीह। हजुर, धेरै धेरै धन्यवाद। यहाँ एकदमै हामीले इम्पोर्टेन्ट कुरोहरू हामीले गरिरहेका छौँ। हेर्नुहोस्, 1 घन्टा त हामी एकदमै अलौकिक भाषामा प्रार्थना गर्छौँ। हेर्नुहोस्, त्यस पछाडि हामी अलौकिक भाषामा जब हामी प्रार्थना गर्छौँ नि, हामीले नजानेको हाम्रो कहिले नदेखेको मान्छेको निम्ति पनि हामी प्रार्थना गर्छौँ नि त। प्रार्थना गर्छौँ त्यसरी नजानेको, अहिले भोलि के हुन गइरहेछ त्यसको निम्ति पनि कभर हुन्छ, अहिले एकछिनमा के हुन्छ त्यसको निम्ति पनि कभर हुन्छ। त्यस्तो भइरहेको हुन्छ। हेर्नुहोस् है। अनि विशेष गरी शैतानहरू गोजेङ मजेङ एकदमै त्यसको शैतान त्यो दुष्ट आत्माहरू, यो अनसिन इभिल शैतान भनेको मान्छे होइन है। फेरि यो हाम्रो अन्य जाति विश्वासीहरू के अरे प्रभुलाई विश्वास नगर्ने दाजुभाइहरूले चाहिँ मान्छेलाई पो शैतान भन्यो भनेर भन्छन्, होइन, यो कहिले पनि भनेको होइन। तर अनसिन स्पिरिट त्योहरू भनेको इभिल स्पिरिट्सहरू त्यो घुमिरहेका हुन्छन्, तपाईँको छेउछाउमै आएका हुन्छन्। त्यो कुराहरू, त्यो दुष्ट आत्माहरू, मृत्युका आत्माहरू, कोभिड-19 मात्रै भन्छन् यहाँनिर, त्यो बाहिर बिमार लाग्ने मात्रै, भित्र छाती फोक्सो बिगार्ने मात्रै, मृत्युको आत्मा छ नि त त्यहाँनिर। डरको आत्मा छन्, डरको आत्मा, मृत्युको आत्मा। अब डक्टरहरूले हो त्यो डरको आत्मा र मृत्युको आत्माले चाहिँ निकाल्न सक्दैनन्, बन्दुकले पनि निकाल्न सक्दैन, कुनै कुरोले पनि निकाल्न सक्दैन, खुकुरीले काट्नु खोज्दा पनि निकाल्न सक्दैन। हेर्नुहोस् त, हो त्यसलाई चाहिँ यो हाम्रो प्रार्थनाले निकाल्ने हो। यो नेपालमा हौडीमा एकजना पास्टरलाई पक्राउ गरिदियो त्यहाँनिर, त्यो केही कुरो नबुझेकोले गर्दाखेरि। हेर्नुहोस् त, त्यसले गर्दा त्यो मृत्युको आत्मालाई झिक्ने हो, त्यो मृत्युको आत्मासँग लडाइँ खेल्ने हो हामी। कसले पनि सक्दैनन् त्यसो गर्नु। बाहिर त बिमारहरू जाति पार्छन्, दबाई पानी गर्छन् डक्टरहरूले, तर तपाईँ नि हामी विश्वासीहरू प्रार्थना चाहिँ भित्र तपाईँको दिमागलाई खलबलाउने, भित्र रातभरि सुत्नु नदिने मृत्युको आत्मालाई डाँट्ने हो हामी, मृत्युको आत्मा र डरको आत्मालाई। हालेलुया। त्यसले गर्दाखेरि अलौकिक भाषामा हामी प्रार्थना गर्नै पर्छ। एकदमै भरे गएर एक्सिडेन्ट हुनु खोज्ने होला, एक्सिडेन्ट हुनु खोज्छ होला, तर त्यो अलौकिक भाषाबाट त्यसलाई रिमुभ गरिरहेको हुन्छन्। र यहाँ कोही पनि त्यस्ता बिमार लागेका मान्छेहरू छन् भने भन्नुहोस्, तपाईँ पनि, हामी प्रार्थना गर्छौँ। अनि अर्को चाहिँ तपाईँलाई साह्रै डर लाग्छ खालि भनेदेखि चाहिँ तपाईँले एकदमै डर लाग्छ। कोही किन हो डर लाग्छ तपाईँलाई? त्यस्ता मान्छेहरू यहाँनिर छ जस्तो मलाई लाग्यो। यहाँनिर
यदि त्यस्तो छन् भने त्यस्ता व्यक्तिहरूको लागि पनि हामी आज प्रार्थना गर्नेछौँ है। भोलिको दिनमा हामी भेट्नेछौँ। आज हामी प्रार्थना गर्दैछौँ। त्यस्ता डराउने मान्छेहरू त्यो स्पिरिटले तपाईँलाई तडपाइराखेको छन् भने, टर्मेन्ट भइराखेको छन् भनेदेखि है। अनि म फेरि म तपाईँलाई के भन्नु चाहन्छु भन्दाखेरि यो सपना र भिजनको बारेमा, सपना र दर्शनको बारेमा, यो कतिवटा सपनाहरू चाहिँ शैतानबाट पनि आउँछन्। अनि त्यो सपनाले तपाईँलाई चाहिँ एकदमै डर देखाउँदैछन् भने चाहिँ त्यसलाई डाँटिहाल्नुहोस्। हेर्नुहोस्, मेरो छोराले अस्ति एकदमै कुनै एक्सिडेन्ट भएको यो कुरोहरू देख्यो। हामीले डाँटिहाल्यौँ। उतातिर हाम्रो भाइ रबिन एक्सिडेन्टमा पर्यो। एक्सिडेन्टमा पर्दाखेरि उसँग एक्सिडेन्ट परेको मान्छेहरू कतिजना त्यहाँनिर मर्यो, तर हाम्रो भाइहरू बाँच्यो। आज छ कि छैन बुहारीहरू यहाँनिर हुनुहुन्छ। यस्ता कुराहरू प्रियहरू हामीलाई प्रभुबाट दिएको दर्शनहरू यो दिनहरूमा। अनि दानियल पनि सुत्दाखेरि दर्शन दिएको छ। युसुफ पनि सुत्दाखेरि दर्शन दिएको छ है। राति दिएको छ दर्शनहरू। यो कुराहरू तपाईँ एकदमै प्रार्थना गर्दै जानुहुन्छ भने तपाईँलाई प्रभुले दिनुहुन्छ। प्रार्थना गरिराख्दाखेरि पनि दिन्छ, सुत्दाखेरि पनि दिन्छ। बाइबलमा राति सपनामा प्रभुले बोलेको छ, युसुफ तिमी जाऊ आफ्नो नानी श्रीमती मरियमलाई लिएर जाऊ मिस्र देशमा भन्दाखेरि सिधै आएर स्वर्गदूत त्यहाँ बोलेको होइन त, राति सपनामा भनेको छ, हो कि होइन? त्यसले गर्दा कन्फ्युज नहुनु। राति सपनामा प्रभुको दूत आएर उनीसँग बोलेको छ। हालेलुया। र आउनुहोस् हामी एकचोटि सबै जेनरली हामी प्रार्थना गर्नेछौँ। म एकछिन समय लिन चाहन्छु। हेलो म केही समय लिन चाहन्छु। हजुर भन्नुहोस् न। हजुर भन्नुहोस् त। मलाई सुन्दै हुनुहुन्छ? सुन्दैछु। सम्पूर्णलाई जय मसी। जय मसी। म चाहिँ अहिले हाल साउदीबाट, मेरो घर चाहिँ नेपाल हो र हाल चाहिँ म आज फर्स्ट टाइम तपाईँहरूको साथमा जुनमा उपस्थित हुँदैछु। म चाहिँ तपाईँहरूको साथमा आज सङ्गति गर्न पाउँदा एकदमै खुसी भइरहेको छु। र म चाहिँ सुरुदेखि नै छु अहिले तपाईँहरूको साथमा आज। र मेरो चाहिँ प्रार्थनाको विषयहरूमा तपाईँहरूको सामु समय यदि छोटो समयमा म राख्न चाहन्छु हजुरहरूसँग। मेरो प्रार्थनाको विषय चाहिँ म अहिले 40 डेजको उपवासमा छु, फास्टिङमा छु। आज 9 दिन 10 दिन हुँदैछ। तर मलाई एकदमै सपनाहरूमा चाहिँ मलाई चाहिँ एकदमै नराम्रो कुराहरू मात्रै आउँछन्। खालि मेरो सोचहरू पनि घरिघरि व्यभिचारका कुराहरू अनि दर्शनहरूमा पनि एकदमै व्यभिचारका कुराहरू मात्रै आउँछन्। तर म त्यसलाई डाँटिरहेको हुन्छु। तर पनि मलाई चाहिँ घरि न घरि त्यस्ता कुराहरूले चाहिँ एकदमै सताइरहेको छ। त्यसमा खै मलाई के हो, के भइरहेको छ मलाई थाहा छैन। तर नि हजुरहरूले त्यसको निम्ति प्रार्थना गरिदिनु होला। र म चाहिँ सुत्नुभन्दा अगाडि चाहिँ प्रार्थना गरेर सुत्छु कि प्रभु मलाई तपाईँको दर्शनहरू दिनुहोस्, म चाहिँ तपाईँको महिमाको काम गर्न चाहन्छु भने। तर म प्रार्थना गरेर सुत्छु। तर मलाई चाहिँ कहिले मैले त्यस्तो दर्शनहरू देख्दिनँ। तर खालि मलाई संसारका कुराहरू, व्यभिचारका कुराहरू मात्रै आउँछन्। मलाई चाहिँ खालि डरका कुराहरू, मतलब मलाई चाहिँ एकदमै अहिले मैले प्रार्थनाका सूचनाहरू तपाईँहरूको सामु राख्दा पनि एकदमै डर भइरहेछ। अनि त्यस्तो कुराहरू मात्रै आउँछ। अनि म चाहिँ उपवासमा छु अहिले 40 डेजको उपवासमा। तर मेरो चाहिँ जीवनमा परिवर्तन भएको देख्न चाहन्छु। मैले संसारका कुराहरू त्यागेर चाहिँ प्रभुमा नम्र भएर जिउन चाहन्छु। तर नि मलाई त्यहाँ कुराहरूले एकदमै सताइरहेको छ। हजुरले त्यसको निम्ति प्रार्थना गरिदिनु होला। ल ल भाइ, तपाईँ यो छोटो समय तपाईँले कनेक्सन पाउनुभयो भाइ हामीसँग? भाइ तपाईँले कसरी यसरी कनेक्सनमा आउनुभयो हामीसँग? मेरो एकजना दिदी हुनुहुन्छ, मतलब प्रभुका आदरणीय छोरी यहीँ हुनुहुन्छ होला सायद, नौमी दिदी, नौमी तामाङ हुनुहुन्छ। उहाँद्वारा चाहिँ मैले उहाँलाई म आज मतलब
म एकदमै सुतिरहेको थिएँ दिउँसोको टाइममा। अहिले यहाँको 4 बजेछ भर्खर, अनि म सुतिरहेको थिएँ। अनि त्यसपछि उठ्दाखेरि चाहिँ मैले दर्शनमा त्यस्तो नराम्रो दर्शन देखेपछि मैले दिदीलाई भनेँ, मैले यस्तो यस्तो आज देखेँ भन्दाखेरि, अनि दिदीले चाहिँ भन्नुभयो, भाइ तिमी यो म यस्तो तिमीलाई कनेक्ट गरिदिन्छु, त्यहाँ तिमीले चाहिँ प्रार्थनाको विषय राख, त्यहाँ चाहिँ हरेक पास्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तिमीलाई प्रार्थना गर्नुहुन्छ भनेर चाहिँ आज उहाँले मलाई कनेक्ट गर्नु। सबैले यो भाइलाई हात यसरी फैलाएर हामी प्रार्थना गर्नेछौँ। अनि अर्को कुरोहरू यो कतिवटा कुराहरू मैला कुराहरू यो भूतको फिल्महरू कुनै पनि त्यो इन्टरनेटबाट नहेर्नुहोस् ल भाइ, एकदमै नहेर्नुहोस् त्यो कुराहरू। मैले यो उपवासमा चाहिँ मैले त्यस्ता कुराहरू चाहिँ एकदमै हटाइरहेको छु क्या। म त्यस्तो मैले हेरेकै छुइनँ, म चाहिँ त्यस्तोबाट अलगिन चाहन्छु। तर नि मलाई घरिघरि एकदमै दर्शनहरूमा सपना एकदमै नराम्रा मतलब व्यवचारका कुराहरू मात्रै आइरहेको हुन्छ क्या। अनि एकदमै डर हुन्छ। म चाहिँ प्रोमा होइन, म फास्टिङमा छु, अझै प्रोमा नजिक हुन चाहन्छु, तर मलाई किन यस्तो भइरहेको छ भनेर मलाई एकदमै डर भइरहेको छ। हुन्छ, हामी प्रार्थना गर्छौँ ल, हामी प्रार्थना गर्छौँ। यो विशेष गरी शैतान पनि केटी भएर केटासँग सुत्नु आउँछ, यो कुरो सुन्नुहोस् है सबैले। अनि केटा भएर फेरि केटीसँग सुत्नु आउँछ है। यो सपना चाहिँ कस्तो मजाको सपना भनेर चाहिँ इन्जोय नगर्नुहोस्, यो चाहिँ शैतान हो। इन्कबस र सुकबस, इन्कबस भन्ने त्यो केटी भएर फिमेल डिमन चाहिँ आएर केटासँग सुत्न आउँछन्। अनि फेरि केटासँग केटा शैतान केटीसँग सुत्न आउँछन्। अनि फेरि केटी भएर केटासँग सुत्न आउँछन्। यस्ता कुराहरूदेखि हामी जोगिनुपर्छ, हामी डाँट्नेछौँ। यो सबै यो डरको आत्माहरू हामी सबैले प्रार्थना गरौँ यो भाइको निम्ति ल, सबैले। हालेलुया, हालेलुया। तपाईले आफ्नो हात यसरी आफ्नो शरीरमा राख्नुहोस्। इन द माइटी नेम अफ जीसस, इन द माइटी नेम अफ जीसस, हालेलुया। प्रभु हामी प्रार्थना गर्दछौँ थालेको छ तँलाई। in the mighty name of Jesus.